अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। आनंदकंद श्री कृष्णचंद्र भगवान को, श्रीमद्भागवत भगवान को, सद्गुरुदेव भगवान को, सत्य सनातन धर्म को। आज श्रीमद्भागवत ज्ञान यज्ञ को 7औं दिन। 7 दिन को अर्थ हो हामी 7 सिंढीहरू क्रमशः चढ्दै चढ्दै जाने। पहिलो दिनको सिंढी पहिलो दिनमा कहाँ पुगेर बिसाउने भनेको छ याद गर्नु भएको छ? आदि दैत्य वधम यावत प्रथमे निकीर्तये। पहिलो दिनमा आदि दैत्य वध पर्यन्त अर्थात आदि दैत्य वध पर्यन्त पहिलो दिन कथा विश्राम गर्ने। आदि दैत्य भन्नाले पहिलो दैत्य। दैत्य भनेको थाहा छ हजुरहरूलाई? राक्षस जस्तो कुरो। हाम्रो शरीरमा अभिमान हुने देहाभिमानको प्रवृत्ति, त्यो पहिलो दैत्य हो। पहिलो दिनको कथाले शरीरमा हुने अभिमान, देहाभिमान रूपी दैत्यलाई वध गर्नु पर्दछ। त्यो हो आदि दैत्य वध। हिरण्याक्ष वधको कथाले पहिलो दिनको सिंढीले त्यहाँ पुर्याउँछ। अब दोस्रो दिनको चाहिँ भरताख्यान भनेको छ। भरताख्यान, भरत चाहिँ चित्तवृत्तिको वासना संस्कारको कारणले धेरै जन्म बिताउनु परेको बाध्यता थियो। राजा भरतले मृग जन्म लिनु पर्यो, अर्को पटक ब्राह्मण बन्नु पर्यो वासनाको कारणले। त्यसकारणले दोस्रो दिनमा वासनाको विजय, मनोवृत्तिमाथि विजय प्राप्त गर्ने अभ्यास। यदि यो सुनेर उडाएर नछोड्ने हो भने प्राक्टिकलको रूपमा अभ्यास माने प्रयोगात्मक रूपमा यदि भागवतको अभ्यास गर्ने हो भने पहिलो दिनमा देहाभिमानबाट मुक्त हुने। के हो त्यो भनेको? अब बिस्तारै बुझ्ने हो कि बुझिसकियो कि? देहाभिमान, शरीरसँग सम्बन्धी अभिमानबाट मुक्त हुने। दोस्रो दिनमा चाहिँ मनोवृत्तिमाथि विजय प्राप्त गर्ने, वासनामाथि संस्कारमाथि विजय प्राप्त गर्ने। भरतोपाख्यान दोस्रो दिनको कथा हो। तेस्रो दिनमा चाहिँ समुद्र मन्थनसम्म पुर्याउने भनेको छ। समुद्र मन्थन अर्थात राम्रा नराम्रा विचारहरूको बीचको मन्थन। समकामौ सुरासुरौ, देवता र दानव हाम्रा मनभित्रका राम्रा विचार र नराम्रा विचारको बीचको मन्थन हुन्छ भने पनि ठिकै छ। अथवा हाम्रा विचार, बुद्धिरूपी मधानी लिएर विचार गरेर, हरेक कुरा विचार नगरी हेर्दा रमाइलो लाग्छ, विचार गरी हेर्यो भने भिन्नै देखिन्छ। कुनै एउटा व्यक्तिलाई विचार नगरी हेर्दा विभिन्न नाताले बोलाइन्छ, विचार गरी हेर्दा के हो? त्यहाँ भित्र रहेको चेतनाको दृष्टिले हेर्ने हो भने त्यो आत्मा हो। शरीरको दृष्टिले हेर्ने हो भने हाडछाला रगत मासुको थुप्रो। अब हामीले गरेका कल्पना र नातागोताहरू विचार नगर्दा सिद्ध भएका हुन्। विचार गरी हेर्दा वस्तु अर्कै देखिन्छ। यहाँ आजकै एउटा कथामा पछाडि आउँछ। एक पटक सनक सनन्दन, यो पछाडिकै कथामा आउने चिज हो। परिचय तपाईँ को हुनुहुन्छ भनेर सोद्धाखेरि त्यहाँ उत्तर दिएको छ। शरीरको दृष्टिले हेर्नुहुन्छ भने मेरो यो हाडछाला रगत मासु हो, सोध्नै परेन। आत्माको दृष्टिले हेर्नुहुन्छ भने आत्मा हो, सोध्नै परेन। परिचय किन सोधेको भनेर एउटा कथा आइराखेको छ। हो त्यस्तै विचार नगरिकन हेर्यो भने अर्कै देखिन्छ। विचार गरी हेर्दा त्यहाँ परमात्माको अनुभूति, भगवानको दर्शन हरेक ठाउँमा, हरेक घटनामा हुन्छ। त्यो कुरा बुझ्न तेस्रो दिनको कथा पर्याप्त छ। अब चौथो दिनमा चाहिँ त्यो परमात्माको प्राकट्य हुन्छ। कृष्ण जन्मसम्म चौथो दिनको कथा पुग्छ। पाँचौं दिनमा त्यो कृष्ण तत्त्वकै लीला विलासको रूपमा संसार, भगवान कृष्ण जहाँ हेर्दा त्यहाँ कृष्ण। कंसको के भन्छ त्यो राजसभामा कंसको धनुर यज्ञमा जाने बेला भगवान कृष्ण चाहिँ हातमा त्यो हात्तीको दाँत बोकेर
अनि बलरामले हलो बोकेर भगवान कृष्ण त्यो धनुर्मुख भइरहेको ठाउँमा जाँदै गर्दा जसको जस्तो भावना थियो त्यस्तै भगवान देखिनुभयो भन्ने कथा हिजो संक्षेपमा हामीले वाचन गरिसक्यौं। मल्लानाम असनिर्नृणाम नरवरः स्त्रीणाम स्मरो मूर्तिमान। निकै बलिया पहलवान हो भन्नेहरूले भगवान कृष्णलाई देख्दा वज्रभन्दा पनि कठोर देखे। नारीहरू सुकोमल हृदय भएकाहरू राम्रो पुरुष पाए भनेर मन चञ्चल गर्ने नारीहरूले अति राम्रो भनेर भगवान कृष्णमा हुरुक्कै भए। प्रजाजनहरूले हाम्रो रक्षा गर्ने एकमात्र शासक, हाम्रो एकमात्र रक्षक, अभिभावक भनेर भगवान कृष्णलाई आफ्नो मालिक ठाने। अरू राजाहरूले चाहिँ हामी सबैको पनि मार्गदर्शक भन्ने ठाने। कंसले त कालै ठान्यो। वृष्णिवंशीहरूले मेरो प्यारो छोरा भन्ने ठाने। सोचाइ फरक, तर सोचाइ आफ्नो जस्तो सोचाइ छ भगवान त्यही ढङ्गले प्रस्तुत हुनुभएको छ। राजा परीक्षित भएको भए यहाँ वरिपरि यतिजना बसेको मध्ये मेरो कृष्ण कुन चाहिँ पर्यो होला भनेर हरेकको अनुहारमा कृष्णको खोजी गर्ने। जसको जस्तो भावना छ त्यस्तै खोजी हुन्छ। कोही कोही मान्छेहरू तीर्थयात्रा गर्न अथवा घुम्न जान्छन्। कता हिँडेको, अहिले छुट्टीको बेला दसैँ तिहार रिल्याक्स घुम्न हिँड्ने। कहाँ जाने त घुम्न हिँड्ने भनेपछि गाउँले रक्सी मदिरा कहाँ खान पाइन्छ, विषय भोग कहाँ गर्न पाइन्छ त्यतै जान्छन्। जो भगवानको भक्तिको मार्गमा लागेका छन् उनीहरू यतिखेर तीर्थयात्रा जाने भन्छन्, सत्सङ्गमा जान्छन्। आफ्नो उद्देश्य जस्तो छ, आफ्नो विचार जस्तो छ, आफ्नो चिन्तन जस्तो छ, संसार त्यस्तै छ। भक्तहरूले भगवानलाई त्यही ढङ्गले देखेका हुन्छन्। भगवानको व्यापक लीलाको अनुभूति गर्ने काम पञ्चम दिनको कथामा हुन्छ, जहाँ कृष्ण जन्म र कृष्ण लीलाका पवित्र चरित्रहरू गए। अनि छैटौं दिनमा विदुर के भगवान कृष्णको र उद्धवको संवाद र हंस गीताको कथा आएको छ। हंसोपाख्यान त्यहाँसम्म पुर्याउने भनेको छ। त्यो ज्ञानको उदय हो। भगवानको दर्शन पाउँदैमा ज्ञान हुन्छ भन्ने छैन। कंसले पनि भगवानको दर्शन पाएको छ, रावणले पाएको छ, तर ज्ञानको, विचारको, चिन्तनको, गहिराईको, प्रत्यक्ष अनुभूतिको विषय फरक छ। छैटौं दिनको कथा ज्ञानद्वारा भगवानको व्यापकताको आफैले अनुभव गर्ने। अनि सातौं दिनको कथामा चाहिँ भगवत तत्व साक्षात्कार, भगवानमा प्राप्ति र संसारका बन्धनबाट पूर्णतया निवृत्ति। यो 7 दिनको कथाको प्रसङ्ग हो। आज सातौं दिन हो हुन त, तर छैटौं र सातौं दिनका दुवै कथाहरू बाँकी छन्। छोटोमा भन्नु छ, त्यसैले हजुरहरूले सावधानीपूर्वक टपाटप टिप्नु पर्ने जस्तो पो स्थिति छ। बिस्तारै गला मिलाएर लामो लर्को हालेर भन्ने फुर्सद पनि भएन, बानी पनि भएन। गुरु कृपा पनि त्यस्तै थियो, गुरु आज्ञा पनि त्यस्तै थियो। भागवत कथामा भागवतकै मूल पंक्तिको विषयलाई अगाडि उठाउनु पर्छ र लोकरञ्जन भन्दा पनि विषयवस्तुको प्रस्तुतिलाई प्रस्तुत गर्नुपर्दछ भन्ने थियो। तदनुसार नै अगाडि बढाउने प्रयास भएको छ। हिजो कंसवधको कथासम्म हामी पुगेका थियौं। कंस नै एक किसिमले अहंकार हो, अज्ञान हो, अहंकार। त्यसलाई भगवान श्री कृष्णले वध गर्नुभएको छ। यति कथा त सकियो। त्यहाँ घरभित्रको घटना के भयो होला भन्ने कसले याद गर्ने? कंसका दुलैहरू कति रोए कराए होलान्, मरे मरे भने होलान्। अनि समस्या परेपछि चाहिँ एउटा कपडा काखीमा च्यापेर माइततिर कुदे होलान्। तिनीहरूको कुरा सुन्नु भएको छ। कंसका दुलैको नाम हो, दुईटा थिए दुलै, अस्ति र प्राप्ति। अलि बुढापाकाहरू त उहिले जमानामा स्कुलमा संस्कृत पढ्नुभयो होला नि। अस्ति भनेको के हो, प्राप्ति भनेको के हो? अस्ति भनेको छ, प्राप्ति भनेको पाउँछ। भागवतको श्लोक, अस्ति हि प्राप्तिश्च कंसस्य महिष्यौ भरतर्षभ मृते भर्तरि दुःखार्ते ये यतोस्म पितुर्गृहान्। कंसका दुईटी दुलै थिए। एउटीको नाम अस्ति, नाम पनि कस्तो राखे, आजसम्म अर्को अस्ति नाम गरेको त छँदै छैन। त्यो क्रियापद त अनि कहाँ पाएर राख्नुहोस् त। प्राप्ति,
प्राप्ति भनेको त बरु नाम पनि राख्छन्। प्राप्ति भनेको पाउने, अस्ति भनेको हुने, अस्ति भनेको छ, हुन्छ भन्ने अर्थ। यो भगवत गीतामा, गीता भन्ने पढ्ने सुन्नु भएको छ नि? गीता पूजा पाठ गर्दा गीता नपढी हुन्न। अर्थात् गीता बुझ्यो भने त बोलाइन्छ भन्ने चलन थियो पहिला पहिला। जुन समयसम्म शिक्षाको राम्रो व्यवस्था थिएन, संस्कृत मात्रै पढ्न पाइन्थ्यो, त्यतिखेर गीता पढे बोलाइन्छ भन्थे। जब पढ्ने बेला भयो त्यतिखेर उल्टो पाल्टो एबिसिडी पढ्न थाले। एकजनाले निकै धेरै पढेर आएछ कि, यहाँ आमाहरूलाई नि सुनाउनु पर्छ, रमाइलो हुन्छ। सहर गएर निकै राम्रो पढेर आएछ, अनि हजुरबालाई भेटेछ, हजुरबा खुसी भएछन्। अनि कति पढिस् नाति भनेर सोधेछन्। नातिले भनेछ बिए पढेँ भनेछ। हजुरबाले के भने रे थाहा छ? जम्मा 2टा अक्षर त पनि उल्टो। सुरुमा त पढ्दा एबिसिडी न पढ्ने होला, बिए पढेको छ उल्टो भने जस्तै। अब हामी जब पढ्न जान्ने भयौँ त्यतिखेर गीता नपढ्ने भयौँ, जब पढ्न जान्ने हुन्थ्यौँ त्यतिखेर पनि गीता नपढ्ने भयौँ। अनि गीता सबैभन्दा महत्त्वपूर्ण हाम्रो ज्ञान। हजुरहरू सबैले पढ्न मिल्छ, बोलाइँदैन, जात पनि जाँदैन, सजिलो हुन्छ। सुनेर कपडा टकटक्याएर घर गएर कामै छैन, पढ्ने हो। त्यो गीतामा चाहिँ हामीले मनभित्रै कमाउने, मनले कमाउने, बाहिर व्यापार गरेर कमाउने होइन, मनैभित्र कमाउने 2 किसिमका सम्पत्तिहरू भनेर लेखा छ। एउटा दैवी सम्पत्ति र एउटा आसुरी सम्पत्ति। दैवी सम्पत्ति भनेको दया, दान, प्रसन्नता, सद्गुण जस्ता राम्रा गुणहरूलाई दैवी सम्पत्ति। अनि चाहिँ रिस उठ्ने, अर्कालाई निमोड्छु, खत्तम पार्छु भन्ने सोच्ने, त्यस्तो आसुरी सम्पत्ति। बिस्तारै बिस्तारै बोल्न भन्नुपर्ने भयो। अनि आसुरी सम्पत्तिहरू मध्ये आसुरी सम्पत्तिको गणना गर्ने क्रममा एउटा श्लोक आएको छ। इदम अस्तिदमपि मे भविष्यति पुनर्धनम। यो मेरो हुन्छ, यो मेरो हो, यो मेरो हुनुपर्छ। हो भन्नु अस्ति, यो मैले पाउनुपर्छ भन्ने प्राप्ति। संसार भनेको के हो भनेर भन्दा भगवान शङ्कराचार्यले गीताको व्याख्यामा लेख्नु भएको छ, यो मेरो हो, यसलाई मैले पाउनुपर्छ भन्ने भावना नै संसार हो। यो मेरो हो, यसलाई मैले पाउनुपर्छ। इदम अस्ति इदम मे भविष्यति, इदम अस्ति इदमपि मे भविष्यति पुनर्धनम। यो अस्ति र प्राप्ति नै भगवत गीतामा आसुरी सम्पत्ति भनेर लेखिएको मनैले कमाई गर्ने गलत प्रवृत्तिको कमाई हो। यो कंसकी दुलै हो भनिसकेपछि अब कंस के हो भन्ने कुरा त स्वतः थाहा भइहाल्यो। असुर हो त्यो, असुर। आसुरी सम्पत्ति भन्यो नि, असुर। असुर असुर भनेको सामान्यतया के हो भनेर सोध्यो भने तैँले बुझ्ने बेला भएको छैन, बैठ चुप लागु त भनेर बच्चा बच्चीहरूलाई गाली गरिदियो, आफूले नि बुझे होइन। अनि असुर भनेको साह्रै बुझ्न खोज्यो भने राक्षस हो क्या, राक्षस हो, यत्रो सिंह भएको हुन्छ, वहाँ गरेर खान्छ भनेर सिकाइदिए भयो, उल्टो पाल्टो बुझाइदिए, सकियो। असुर शब्दको अर्थ के हो भन्दा असु भनेको संस्कृतमा प्राण, अथवा असु शब्दको अर्थ प्राणमय कोष भन्छन्। अलि सत्सङ्ग नभइरहेकाहरूले बुझ्न गाह्रो होला। यो शरीरलाई र शरीरसँग सम्बन्धित प्राणमय कोषलाई अहङ्कार गर्ने प्रवृत्ति नै असुर हो। असुन राति इति असुरः, असुसु रमते इति असुरः। यो आसुरी प्रवृत्ति भनेको राक्षसी प्रवृत्ति भनेर जसलाई भनिन्छ, त्यो नै शरीर र प्राणलाई अहङ्कार ममकार गर्ने। शरीर भन्नाले मोटो दुब्लो हुने जो हो नि, म मोटाएँ म दुब्लाएँ भन्ने जे अनुभव गरिन्छ, यो प्राणमय कोषमा अभिमान गरेर मलाई भोक लाग्यो प्यास लाग्यो भनेर भनिने, म यो कर्म गर्दछु भनेर स्पन्दन सङ्कुचन आक्रमण मतलब प्रसारण आदि जे कर्महरू हामी गर्छौँ यो प्राणको कर्म हो। प्राणस्य धर्मौ असना पिपासे विवेक चुडामणि। प्राणमय कोषमा आग्रह गर्ने अभिमान गर्नेलाई नै असुर भनेर भनिन्छ। त यी अस्थिर प्राप्ति कंसका दुलैहरू माइत गए। उसका बाबा को थिए त भन्दा जरासन्ध थियो।
जरासन्ध भनेको के हो? महाभारतको कथा सुन्नुभयो होला। जन्मिने बेलामा 2 फग्लाटा जन्मिएको रे। एउटी बुढीले ती 2टा फग्लाटालाई यस्तो टाँसेको रे, अनि 2टा फग्लाटा एक ठाउँमा टाँसिएको हुनाले जरासन्ध भयो रे। मर्ने बेलामा भीमले त्यसै गरी च्यातेर फ्याँकिदिए मार्ने बेला नि जरासन्धलाई, अनि फेरि टाँसियो। महाभारत सिरियल हेर्नुभएको भए पनि देख्नुभयो होला, नभएदेखि कहीँ कथा सुन्नुभएको भए पनि सुन्नुभयो होला। जरासन्ध खतरनाक बलियो राजा थियो, दुष्ट पनि थियो, तर उसलाई कसैले मार्न सक्दैनथे। भगवान कृष्णलाई पनि अलि छलकपटै गर्न पर्ला जस्तो भयो। भीमलाई अगाडि सारियो, भीमले च्यात्न त, तर फेरि टाँसियो। अनि भगवान कृष्णले यस्तो उल्टो पारेर एउटा त्रेण फ्याँकिदिनु भयो, अनि भीमले चाहिँ त्यसलाई च्यातेर उल्टो पारेर फ्याँकिदिएपछि नजिक आएर टाँसिन सकेन। यस्तो कथा महाभारतमा आउँछ। आज त्यसको रहस्य सुन्ने दिन। जरा भनेको बुढीले, सन्ध भनेको जोडेको हुनाले जरासन्ध नाम गरेको राजा थियो। त्यो सबैभन्दा बुढी को हुन सक्छ संसारमा? 100 वर्षकोलाई बुढी भन्ने, 101 वर्षको आइदिए के भन्ने नि त्यसलाई, अनि 105 वर्षकोलाई बुढी भन्ने, त्यहाँभन्दा बुढी आइदिए के भन्ने? सबैभन्दा बुढी को रहेछ त भन्दा उपनिषदमा, अब कतिले बुझ्नु होला नबुझ्नु होला भन्छु म। उपनिषदमा एउटा अजा शब्दले मायालाई सबैभन्दा बुढी भनेर बताएको छ। 3 वर्णले युक्त भएकी अजाम एकाम लोहित शुक्ल कृष्णाम बहुही प्रजा सृजमानाम नमामः अजो हेको जिसमाणो नुशेते जहाते नाम भुक्त भोगाम अजोन्यः। त्यो मायाद्वारा संधान गरिएको जड र चेतनको सम्मिश्रणद्वारा खडा भएको अध्यास, वेदान्त पढ्नेहरूले बुझ्ने कुरा अध्यास। अध्यास अर्थात अज्ञान, त्यो नै जरासन्ध हो। त्यसैबाटै अस्थिर प्राप्ति नाम गरेका 2टी छोरीहरू जन्मिएका थिए, जो कंसले विवाह गरेको थियो। भगवानले कंसलाई त वध गरिदिनु भयो, अस्थिर प्राप्ति उसका छोरीहरू माइत गए। अब कथातिर दृष्टि दिउँ। जरासन्धलाई गएर गुनासो गरे, हाम्रो हाल यस्तो भइसकेको छ, तपाईँ मस्त राज्यमा बस्नु भएको छ, हाम्रो सिउँदो पुच्छिसक्यो, के हेरेर बसेको? माइत गएर गुनासो गर्न पाएका किन छोड्थे? यसरी भने। अनि जरासन्धले प्रतिज्ञा गर्यो, त्यो यदुवंशी हो रे, यादव रहित पृथ्वी बनाइदिन्छु। अनि धुमधामसँग सेना लिएर युद्ध गर्न गयो जरासन्ध। भगवान कृष्णसँग 1 पटक होइन 16 पटकसम्म 17 पटकसम्म युद्ध गर्यो। भगवान कृष्णले युद्ध गर्दै सेना रहित बनाइदिँदै फर्कँदै फेरि आउँदै फेरि जाँदै यस्तो यस्तो गर्यो। यो 17 पटक नै युद्ध गर्न परेको किन होला? अरूले त बुझ्न सक्दैनन्। वेदान्त दर्शन यदि पढेको व्यक्तिले हो भने 17 कलाले युक्त भएको जीवकोश भनेर बताएको छ। त्यो जीवकोशका 17 कलाहरूमा नै सम्बन्ध विच्छेद ध्वस्त बनाउने काम हुन्छ। भगवान कृष्णले ती जीवकोशहरूलाई नष्ट गर्दै गर्दै जानु भएको छ। त्यसपछि उसले कालयवनको सहारा लिएर भगवान कृष्णसँग युद्ध गर्न आयो। कालयवनसँग लडेर जितिँदैन भनेर भगवान भाग्दै जानुभयो। गएर एउटा हिमालयको गुफामा गएर त्यहाँ एउटा च्यादर चाहिँ कसैलाई ओढाइदिएर आफू पर गएर लुक्नुभयो। कालयवन दौडिँदै दौडिँदै हिमालयको गुफाभित्र पस्यो। यो त टेलिभिजनमा सिरियलहरूमा पनि राम्रै देखाएको हुन्छ। त्यहाँ पस्यो पस्यो पस्यो, देख्दाखेरि त भगवान कृष्णको सुतिरहेको जस्तो देख्यो। उसले मजासँग लात्ताले हान्यो। भगवान कृष्ण त होइन, एउटा कोही निदाइरहेको व्यक्ति रहेछ। ऊ चाहिँ उठ्यो। उठेर आँखा पुर्लुक्क हेरेको मात्रै के थियो, उसको आँखाको ज्वालाबाट त्यो कालयवन त खरानी नै भइहाल्यो। अनि यसो आँखा मिचेर यताउति हेर्दा हाँस्दै भगवान कृष्ण आउनुभयो। हजुर को हुनुहुन्छ भनेर सोध्यो त्यो पुरुषले। भगवान कृष्णले भन्नुभयो, म वसुदेवको छोरो कृष्ण हुँ। मलाई कसैले वासुदेव पनि भन्छन्, मलाई कृष्ण पनि भन्छन् भनेर आफ्नो परिचय दिँदा मुचुकुन्द दङ्गै परे। ओहो, ती मुचुकुन्द थिए। ओहो, मैले त साक्षात् भगवानको पो दर्शन पाएछु भने उनले भगवानको स्तुति गरे।
वास्तवमा ती मुचुकुन्द चाहिँ देवताको सहयोग गरेर वरदान मागेर लामो समय सुत्ने वरदान पाएका, कसैले मलाई बिउझायो भने मेरो हेराइबाट त्यो नष्ट होस् भनेर वरदान पाएका राजा थिए। यिनले भगवानको स्तुति गरे। ओ मेरो अगाडि साक्षात प्रकट हुनुभएका जगदीश्वर भगवान, हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरको मायाले मोहित भएर हामीले हजुरलाई चिन्दो रहन्छौँ। हजुर नजिकै हुनुहुन्छ, आफू निधाएर नचिन्ने के जस्तो यो कस्तो लाजमर्दो कुरा हो। टाढा भएको चिज भए देखिन चिनिन भन्नु, भगवान त सँगै छ कि यही छ। सँगै भएको भगवानलाई नचिन्ने निधाएर मुचुकुन्दले स्तुति गरे। कहाँ हो र हजुर हामी जस्ता जीवात्माले गहिरो कुरो गरेको। विमोहितोऽयं जनैः समायया त्वदीयया त्वां न भजत्यनर्थदृक्। अनर्थतिर आँखा फर्काएको छ, आफ्नो परम आराध्य भगवानलाई दर्शन गर्दैन। देख्न लागेको शरीर प्राप्त गरेर पनि दर्शन गर्दैन। मानव घर रूपी अन्धकुवामा, अँध्यारो कुवामा पतित भएको पशु जस्तै भइरहेको छ। हजुरको कृपाबाटै मोक्ष पनि प्राप्त हुन्छ। हजुरले अहिले अनुग्रह गर्नुभएको छ भन्यो भने ती मुचुकुन्दले भगवानले मुस्कान दिनुभयो। उनको शरीर र सांसारिक वस्तुहरूप्रतिको आसक्तिको डोरी तोडिदिनु भयो। भगवान कृष्णले उनलाई कृपा गर्नुभयो। अब यसपछि फेरि जरासन्धले आक्रमण गर्न आएको बेला भगवान श्रीकृष्ण चाहिँ प्रवर्षण नाम गरेको एउटा डाँडोको चुचुरामा जानुभयो। तलबाट आगो लगाइदिए भनेर मस्त परेर ऊ हिँड्दै थियो। भगवान त्यही डाँडोबाट जम्पिङ गरेर भन्नु पर्यो, के भन्ने, हाम फालेर भगवान कृष्ण चाहिँ द्वारका सहर बनाउन समुद्रको किनारमा पुग्नु भएछ। तत उत्पद्य तरसा दैहमान तटाबुभौ दशै गयो जनोत्तुङ्गान् निपेत तुरधो भुवि। यतिखेरै रेवत राजाकी छोरी रेवतीलाई बलरामले विवाह गर्नुभएको कथा पनि आएको छ। र अब भीष्मक नाम गरेका राजाका कति चारवटा छोराहरू थिए। रुक्मी, रुक्मरथ, रुक्मबाहु, रुक्मकेश, रुक्ममाली, यस्ता के थिए। रुक्मिणी चाहिँ छोरी थिइन्। ती रुक्मिणी भीष्मक राजाकी छोरी यी साक्षात लक्ष्मीको अवतार हुन्। भगवान कृष्ण सर्व गुण सम्पन्न हुनुहुन्छ भन्ने ठानेर मैले सामान्य फुच्चे रुन्चे संसारका जीवात्मालाई के पति बनाउने, मैले भगवानलाई नै पति बनाउँछु भन्ने मनमा संकल्प गरेकी थिएँ। भगवान कृष्ण जुन पूर्ण आत्मा हुनुहुन्छ, परम आनन्द कन्द हुनुहुन्छ, त्यो पूर्ण आनन्द स्वरूप भगवान कृष्णलाई मात्र म पति बनाउँछु, त्यस्तो मनमा संकल्प थियो। उनले एउटा ब्राह्मण देवलाई भेटिन् रुक्मिणीले, अनि एउटा चिठी पठाइन्। भगवान कृष्णले त्यो चिठी प्राप्त गर्नुभयो। आँखाबाट तप्प आँसुको थोपा बगाउँदै एकछिन त्यो चिठी छातीमा लगाउनु भयो। त्यसपछि चाहिँ खोल्नुभयो। चिठी अति सुन्दर बेहोराको रहेछ। भगवान कृष्णले चाहिँ फेरि एकछिन केही नबोलिकन आँखा चिम्लिनु भयो, चिठी छातीमा लगाउनु भयो। अनि त्यसपछि भन्नुहुन्छ, मलाई पनि रुक्मिणीको धेरै याद आइरहेको थियो। रुक्मिणीले चिठी के लेखेकी रहेछन् त? भगवान कृष्णलाई चिठी लेख्दा सुरुमा सम्बोधन गर्नु पर्यो। सम्बोधन गर्दा के भन्ने, किन भगवानलाई चिठी लेखेको, यस विषयमा रुक्मिणीको यो प्रेम पत्र वेदान्तको रहस्य भरिएको साधनाका पंक्तिहरू यहाँ देखा पर्ने महत्त्वपूर्ण चिठी रहेछ। श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतां ते निर्विश्य कर्ण विवरैर् हरतोऽन्ततापम्। सुरुमा सम्बोधन गर्दै भन्छन् रुक्मिणी, हे भुवन सुन्दर, तिनै लोकमा हजुर जस्तो सुन्दर अरू कोही पनि छैन। त्यसैले अरू कुनै व्यक्तिगत नातो नलगाइकन, मेरो मुटु, मेरो दिल, मेरो धड्कन केही नभनिकन भुवन सुन्दर यो सम्बोधन गरेकी छन् रुक्मिणीले। अब त्यसपछि भन्छन् कि श्रुत्वा गुणान्, हजुरका गुणहरू सुनेर, यहाँ श्रुत्वा शब्द पहिला आएको छ। साधनाको क्रममा
जब भक्ति मार्गको कुरा हुन्छ 9 किसिमका भक्तिहरू मध्ये पहिलो भक्ति श्रवण भक्ति हो। त्यही कुरा संकेत गर्दै यहाँ भन्नुभएको छ श्रुत्वा। भगवानको भक्ति लाग्न पहिला श्रवण भक्ति चाहिन्छ, सुनेकै हुनुपर्दछ। आज सुन्यो, भोलि सुन्यो, फेरि फेरि बारम्बार सुन्यो, सुन्दा सुन्दै त्यो कथामा अभिरुचि जाग्छ, विषयतिर मन कम भाग्न थाल्छ अनि भगवत गुणानुरागी बन्न थाल्छ। त्यो अभ्यास सुरु गर्ने पहिलो खुड्किलो भनेको त कथा श्रवण नै हो। त्यही कुराको यहाँ संकेत छ श्रुत्वा गुणान। यदि वेदान्त मार्गको कुरा गर्ने हो भने पनि उपनिषदको पंक्ति छ आत्माबारे द्रष्टव्य श्रोतव्य मन्तव्यो निधिध्यासितव्य। आत्माको सम्बन्धमा श्रवण गर्नु अनि मनन गर्नु अनि निधिध्यासन गर्नु। योग्य गुरुबाट महावाक्य श्रवण गर्नु, महावाक्य श्रवण गरेर अनि त्यसको अर्थको मनन गर्नु अनि मनन गरेका विषयमा फेरि चित्तलाई टिकाइरहनका लागि निधिध्यासन पनि गर्नु। यो उपनिषदको पंक्ति हो। त्यसमा पनि पहिलो साधना भनेको श्रवण। त्यसैले श्रुत्वा गुणान भुवन सुन्दर शृण्वतां ते। जति जति भगवत कथा श्रवण गर्दै गरिन्छ तति त्यति शरीरमा मनमा भएका आजसम्मका पीडा छटपटाहट तडपाई शान्त हुँदै गर्छ। धन कमाए मनमा शान्ति हुन्छ भन्ने ठान्नुभयो होला, त्यो होइन भन्ने कुरा त विचार गरी हेरे थाहा छँदैछ। जति जति धनी छन् त्यति त्यति मनमा छटपटाहट हुन्छ। मैले एउटा सुनेको, भागवतको कुरो त होइन नि है, यो के मेलम्चीको खानेपानी आयोजना काठमाडौँमा ल्याउने क्रममा मेलम्चीको मूल मुहानमा, अहिले त सब डामाडोल भयो, मूल मुहानमा काम गर्ने कामदारहरू काम गरिरहेका थिए। विदेशबाट यस्तो खाले यो सुरुङ खनेर पानी लिएर आउने व्यवस्थाको जानकार, निकै ठुलो धनी, निकै ठुलो विद्वान, जसका धेरैवटा गाडीहरू छन्, धेरैवटा विमानहरू छन्, धनी व्यक्ति नेपालमा आएको थियो। कस्तो किसिमको घटना कस्तो किसिमको तरिकाले काम गरिरहेका छन् हेर्न भनेर त्यहाँका कामदारहरू गिटीमाथि दिउँसो घाम लागिरहेको बेला गिट्टीमाथि सुतेर घर घर घोरिरहेका, जो निकै धनी व्यक्ति थियो, विश्वको विभिन्न परियोजनाहरूको अध्येता, उसले आएर दङ्गै पर्यो। यस्ता ढुङ्गामाथि यसरी घुरेर सुतिरहेका छन्। आफूलाई त सुविधा सम्पन्न बिस्तारा हुँदा पनि राति निद लाग्दैन। जति जति धनी व्यक्ति, सबैभन्दा धनी व्यक्ति हेर्नुभएको होला, उनीहरूलाई राति निद लाग्दैन। मेरो एकदम आत्मीय व्यक्ति हुनुहुन्छ एकजना, नाम लिन्न अहिले, देवघाट बसौन आउनुहोस् भनेको मेरो एउटा समस्या छ भनेर आज के भयो, मलाई राति पटक्कै निद लाग्दैन, घरि गएर नुहाउँछु अनि टेलिभिजन हेर्नुपर्छ मलाई, अनि फेरि के त्यो चौक के खेल्नुपर्छ अथवा के गर्नुपर्छ। मलाई राति टाइम पास गर्न यति गाह्रो हुन्छ, रात नपर्दिए जस्तो हुँदो जस्तो लाग्छ। देवघाट गएर ढुक्क सुतेर बस्न म सक्दिनँ, त्यस कारणले मलाई असुविधा हुन्छ। म दौडधुप गरिरहनुपर्छ, मेरो के हुँदो नहुँदो काम गरिरहनुपर्छ, देवघाट जान्न। सांसारिक व्यवहारको जति बढी उपभोग गर्यो त्यति त्यति मनमा पीडा सन्ताप। भगवान श्री कृष्णको गुणानुवाद जति जति गर्यो त्यति त्यति भगवान श्री कृष्णको गुणानुवादले हृदयभित्र प्रवेश गर्दै गर्दा शीतलता शान्ति हरतोङ्गतापम रूपम दृशाम। हे भगवान, हजुर हाम्रा दृष्टि प्राप्त गर्ने व्यक्तिहरूको सबैभन्दा ठुलो दृष्टिको लाभ, हेर्नुको सबैभन्दा मजा, हेर्नुको सबैभन्दा मजा हजुर हो भन्ने सुनेर, अनि सुन्नुको सबैभन्दा मजा हजुरको कथा सुन्नु, हेर्नुको सबैभन्दा मजा हजुरको रूप हेर्नु। यस्तो थाहा पाएर मेरो चित्तले लाजै नमानी हजुरमा समर्पित हुन प्रयास गरिरहेको छ। त्वय्यच्युता विशति चित्तमपत्रपं मे कात्वा
मुकुन्द महती कुलशील रूप। हरेक दृष्टिले अत्यन्तै महत्त्वपूर्ण हजुरलाई छोडेर अरू कसैको खोजी कसले गर्ला। त्यसकारण मैले हजुरलाई एउटा सामान्य पति रूपले मात्रै होइन, पति रूपले भनिकन साथसाथै म आफूलाई पनि समर्पित गरेको छु। हजुर अन्तर्यामी हुनुहुन्छ, मेरो हृदयको कुरा थाहा पाउने हजुर हुनुहुन्छ। संसारका अरू कोही पनि व्यक्ति त्यस्ता नहोलान् जोसँग सबै कुरा भन्न मिलोस्। साह्रै मन परेका पति पत्नीको बिचमा पनि केही कुरा सायद लुकाउनु पर्ने हुनसक्छ। भन्यो भने फेरि झगडा पर्छ, कुरो बिग्रन्छ, भन्न मिल्दैन भन्ने होला कतिपय कुरा। सङ्कोचै नमानिकन भन्न मिल्ने एउटै मात्र हुनुहुन्छ भगवान हजुर। म हजुरको हुँ, हजुर मेरो हुनुहुन्छ। अब म हजुरको भइसकेपछि म हजुरको पो भएँ त, हजुरको सम्पत्ति म। अब हजुरको सम्पत्तिलाई कुनै स्यालले नघिसारोस्। आजसम्म मैले गरेका कुनै कर्महरूको थोरै पुण्यशेष बाँकी छ भने हजुरले त्यो पुण्यशेषको प्रतिफल हजुरले मलाई स्वीकार गर्नुहोस्। कसरी मलाई स्वीकार गर्ने हो त्यो पनि बताइदिनु भयो। छिट्टै यहाँ स्वयंवरको आयोजना छ। मलाई चैत्य शिशुपाललाई दिने तयारी गरिरहेका छन्। त्यतिखेर देवीको पूजा गर्न जाने परम्परा छ। त्यही समयमा आएर हजुरले मलाई स्वीकार गरिदिनुहोस्। यस्याङ्घ्रि पङ्कजरजः स्नपनं महान्तो, जुन भगवानको चरण कमलको धुलीको स्नान गर्न चाहेर ब्रह्मादि देवताहरूले भगवान शिवले समेत साधना तपस्या गरिरहेका हुन्छन्। त्यस्तो हजुरलाई प्राप्त गर्न यदि पाइन भने बरु म प्राण त्याग्छु, 100औं जन्म बिताउनु पर्योस्, तर मेरो जीवनको लक्ष्य भगवान हजुरलाई प्राप्त गर्नु मात्रै हो। यस्तो खाले कडा भाषामा द्रौपदीले चिठी लेख्नु भएछ। भगवान श्री कृष्णले लौ ठिक छ भन्नुभयो। अनि त्यसपछि चाहिँ दाजुसँग भन्न पनि गाह्रो पर्यो। रथ चढेर फाटफुट भगवान कृष्ण चाहिँ द्वारकाबाट प्रस्थान गरिहाल्नुभयो विदर्भ देशतिर। उतापट्टि रुक्मिणी भने अनुसारै तयारीका साथमा जुन दिन छिट्टै थोरै समय मात्रै बाँकी थियो, अम्बिकाको पूजाका लागि गएको बेलामा भगवान श्री कृष्ण आएर सबैले हेर्दा हेर्दै कताबाट आएको थाहै नै नपाउने गरी रुक्मिणीलाई हरण गरेर भगवान श्री कृष्णले रथमा चढाएर लिएर जानुभयो। त्यसपछि चाहिँ रुक्मिणीको दाजु रुक्मी चाहिँ युद्ध गर्न भनेर गयो। निकै युद्ध गर्न खोज्यो। भगवान श्री कृष्णले त्यसलाई हराइदिनु भयो। तर आफ्नी पत्नीको चित्त नदुखोस् भनेर मार्नु चाहिँ भएन। उसले चाहिँ पहिलेको प्रतिज्ञा अनुसार म अब विदर्भ देशमा नै फर्किन्न भनेर छुट्टै भोजकट देश बनाएर उ बस्यो भन्ने कथा आएको छ। अब यसपछि चाहिँ रुक्मिणीको भगवान श्री कृष्णसँग भव्य विवाह भयो। यी रुक्मिणी भनेको लक्ष्मीजी हुनुहुन्छ। भगवान नारायण विष्णु कृष्ण बन्दाखेरि लक्ष्मीजी रुक्मिणी बन्नु भएको छ। त्यसकारणले रुक्मिणी र कृष्णको चाहिँ विवाह भएको हो। रुक्मिणी र कृष्णको सम्बन्ध सोध्यो भने पति पत्नीको हो, अघिल्लो जन्मको पनि हो, अहिले पनि हो, जहिले पनि हो। तर भागवतमा कथा छैन राधा रानीको। त्यसैले हामीले राधासँग सम्बन्धित चरित्र वर्णन यतिखेर गरेनौँ पनि। राधा एक अत्यन्तै भन्न नसकिने भगवान श्री कृष्णको प्रेम रूप आनन्दको मात्र अभिव्यक्ति छुट्टै, अर्थात् भगवान कृष्ण नै राधा, भगवती राधा नै कृष्ण। राधा र कृष्ण दुईटा होइनन्। त्यसकारणले दुईटामा न विवाह हुन्छ, एउटैमा त विवाह हुँदैन। तर दुईटा रूप देखा परे जस्तो भयो। किन? राधा प्रेम, राधा भावना, राधा हृदयको चाहिँ एकदम प्रेमले व्याकुलता त्यो वृन्दावनमा भएका लीलाहरूमा अपेक्षा थियो।
वृन्दावनको लीलामा राधासँग सम्बन्धित चरित्रहरू आए। तर भगवान श्री कृष्ण जब द्वारकामा जानुभयो त्यतिखेर युद्ध गर्नु थियो, शत्रुहरूसँग लड्नु थियो, राजा हुनु थियो, शासक हुनु थियो। त्यतिखेर राधा रानीको त्यहाँ उपस्थिति देखिँदैन। तर राधाको रूपमा भगवान कृष्णको उपस्थिति वृन्दावनमा छ। राधा को रूपमा अभिव्यक्त नभए पनि राधा भन्दा अभिन्न नै भगवान श्री कृष्ण वृन्दावनमा द्वारकामा पनि हुनुहुन्छ। जे होस्, रुक्मिणीसँग भगवान श्री कृष्णको विवाह भयो। यथा समयमा रुक्मिणीको छोरा प्रद्युम्न जन्मिए। प्रद्युम्न जन्मिँदा नजन्मिँदै सम्बरासुरले अपहरण गर्यो। एकदम छिट्टो छिट्टो कथा भन्छु, आज समय थोरै छ। सम्बरासुरले अपहरण गर्यो र समुद्रमा फ्याँकिदियो। माछोले खाएछ। माछोलाई चिर्दा, माछो छोपेर माछोलाई काट्न खोज्नेहरूले चिर्दाखेरि बच्चा भेटियो। त्यो बच्चा लगेर फेरि राजालाई दिए। राजाले आफ्नै घरमा काम गर्ने भान्से रति नाम गरेकी भान्से आमैलाई सम्बरले दियो। ती भान्से आमैले पालन गरिन्, हुर्काइन्, ठुलो बनाइन्। बनाउँदै बनाउँदै ठुलो भइसक्दा, अलि बुझ्ने भइसक्दा उनले आमाको रूपमा नभएर पतिको रूपमा सेवा गर्छिन्। बिहानै उठेर पाउमा ढोक्छिन् अनि खाना दिएको जुठो खान्छिन्, प्रणाम गर्छिन्। यस्तो देखेपछि छोराको रूपमा आफूले अनुभव गर्नुपर्ने ती बालकले, ती भनौँ प्रद्युम्नले सोधे, हजुर आमाको रूपमा होइन र मलाई किन यस्तो पत्नीको जस्तो व्यवहार गर्नुहुन्छ भनेर सोधे। सोधेपछि ती रतिले भनिन्, म हजुरको पूर्व जन्मदेखिको अधिकार प्राप्त पत्नी नै हुँ। अघिल्लो जन्ममा हजुर कामदेव, म त्यतिखेरै रति। हजुरलाई शिवजीको नेत्रको ज्वालाले जलायो अनि हजुर त्यतिखेर नष्ट भए पनि अहिले हजुरले अर्को जन्ममा कृष्णपुत्र प्रद्युम्न भएर जन्मिनु भयो। तर यो सम्बरासुरले हजुरलाई अपहरण गरेको छ। त्यो सम्बरासुरलाई हजुरले मार्नुपर्छ अनि आफ्नो बाबा आमाको खोजीमा जानुपर्छ। म त हजुरको पत्नी हुँ भनेर रतिले भन्नुभयो। भगवान कृष्णले रतिसँगबाट युद्ध विद्या पनि सिक्नुभयो। दुलहीले दुलहालाई सिकाउन मिल्दो रहेछ, दुलही गुरु बन्न मिल्दो रहेछ। प्रद्युम्नले आफ्नी पत्नी रतिबाट धेरै विद्याहरू सिकेर अनि त्यही सम्बरासुरसँग युद्ध गरेर सम्बरासुरलाई जितेर अनि दुलहा दुलही सँगै भएर भगवान कृष्ण भएको ठाउँमा आउनुभयो। पहिला त कृष्ण भगवानले चिन्नु भएन, नारद मुनिले चिनाइदिनु भयो। अरे तपाईको जन्मिँदा जन्मिँदै हराएको छोरो जो थियो नि, यतिका वर्षपछि बुहारी लिएर आएको छ। भगवान कृष्ण ज्यादै खुसी हुनुभयो। भक्तवत्सल भगवानको। अब यसपछि स्यमन्तक मणिको कथा पनि छ। जाम्बवती र सत्यभामासँग भगवान कृष्णले एकैचोटि विवाह गर्नुभएको कुरा छ। भगवान कृष्णलाई पनि अपगाल आइपरेको रहेछ भन्ने कुरा पनि आयो। अब यस्तै गरी भगवान कृष्णले अरू पनि विवाह गर्नुभएको छ। कालिन्दी यमुनासँग अनि त्यस्तै नाग्नजितीसँग, लक्ष्मणासँग अनि यस्तै 8वटा पत्नीसँग विवाह गर्नुभयो भने एउटा भौमासुर नाम गरेको असुरले भएभरका नयाँ नयाँ युवतीहरूलाई ल्याउँदै बिहा गर्दै गर्न खोज्दो रहेछ। वर्ल्ड रेकर्ड कायम गर्छु भन्दो रहेछ त्यसले। नारद मुनिले नबोल्दा कसो होला, सबै खोज्नु तर नबोल्दिनु। नारद मुनिले भनिदिनु भयो कि राजन, छुट्टा छुट्टै बिहे गरेर त तपाईँको रेकर्ड कायम हुँदैन। सबैलाई ल्याएर जम्मा गर्नुहोस्। एकैचोटि 1 लाखवटीसँग बिहा गरेको भन्यो भने दुनियाँले तप्प रमाइलो गर्छन् नि। तपाईँको जय जय भन्छन् भनेपछि ल हुन्छ भन्यो, बिहे गरेन। भौमासुरले भएभरका युवतीहरू जम्मा गरेर जेलभित्र जस्तै नजरबन्द बनाएर राख्थ्यो। 1 लाख पुर्याएर बिहा गर्छु भनेर सङ्कलन गर्दै आएका 16,000वटा भाका थिए। उनीहरूले भगवान कृष्णको रहस्य महत्त्व बुझेका थिए। त्यसैले भगवान कृष्णको स्तुति गर्थे। भगवान कृष्ण चाहिँ भौमासुरलाई घेरा हाल्नुभयो अनि युद्ध गर्नुभयो र भौमासुरलाई वध गर्नुभयो। उसले जेलमा थुनिएका 16,000 पुगेका थिए। ती सबैले भगवान श्रीकृष्णलाई स्तुति गरे। सबैले पतिको रूपमा स्वीकार गर्न चाहे। भगवानले क्रान्तिकारी कदम चाल्नुभयो। सबैसँग एकैचोटि बिहा गर्नुभयो। भक्तवत्सल भगवानको।
हजुरहरूले पत्याउनु भयो? पत्याउने भन्थे, पत्याउन त पर्यो। अब पत्याउनेलाई त म सबैले सम्मान गर्छु, केही भन्नै परेन। कसैले कहाँ हुन सक्छ र यस्तो भन्छन् कि त्यस्ता मान्छेलाई नयाँ थप अर्थ पनि भनिदिनुपर्छ। यी चाहिँ दुई अर्थमा बताइएको छ। यी कुनै हजुर हामी जस्ता सामान्य व्यक्ति होइनन्, यी मान्छे होइनन्। यिनीहरू चाहिँ दुई तरिकाबाट बुझ्न सकिन्छ, एउटा आदि दैविक, एउटा आध्यात्मिक। आदि दैविक रूपमा विचार गर्ने हो भने यी वेदका मन्त्रहरू हुन्। जम्मा जम्मी वेदमा 1,00,000 मन्त्रहरू छन्। 1,00,000 मन्त्रहरू मध्ये 80,000 मन्त्रहरू चाहिँ कर्मकाण्डमा प्रयोग हुन्छन्। कर्मकाण्ड र व्यवहारमा पनि 16,000 मन्त्रहरू चाहिँ उपासनामा, 4,000 मन्त्रहरू ज्ञानमा। ती 16,000 मन्त्रहरू जो उपासना परक मन्त्रहरू थिए, जुन मन्त्रहरूको लक्ष्य परब्रह्म परमात्मा थियो, उपनिषदले बताउने, वेदले बताउने, तिनै वेद मन्त्रहरू आज सचेतन बनेर आएका छन्, जसका हुन् उहीँ गएर मिलेका हुन्। आखिर सबै 16,000 मन्त्रहरूले कृष्ण प्रतिपादन गर्थे, त्यही भनेको हो यो कथा। वेदका 16,000 मन्त्रहरू नै कृष्ण पत्नी हुन्, त्यसबाहेक अर्को होइन भन्यो भने आदि दैविक रूपमा यो रहस्य लीलाको छुट्टै भित्री पाटो देखा पर्छ। अब अर्को अर्थ पनि छ आध्यात्मिक दृष्टिले। आध्यात्मिक दृष्टिले विचार गर्दा हाम्रो मनको गतिलाई हेरौँ। हाम्रो मनको चन्द्रमासँग सम्बन्ध छ। चन्द्रमाका पनि 16 कलाहरू हुन्छन्। चन्द्रमाका 16 कलाको त यहाँ पुजै गरेका छौँ हामीले। कलाको नाम पनि के थियो पुस्तकमा हेरेर अस्ति त चतुर्थ्यान्त मन्त्र लगाएर भनेकै हो। ती कलाहरू चाहिँ औँसीमा सबै घट्ने, प्रतिपदामा एउटा, द्वितीयमा 1 2 दुईटा, तृतीयमा 3टा, चतुर्थीमा 4वटा हुँदै पूर्णिमामा 15 र एक अर्थमा 16 समेत, चन्द्रमा समेत गर्दा 16। यसरी 16 दिनसम्म 16 कला बढ्दै जाने अनि फेरि घट्दै जाने, फेरि बढ्दै जाने, फेरि घट्दै जाने गर्छ। त्यो चन्द्रमा चाहिँ फेरि भगवानको मनस्तत्वबाट जन्मिएको भनेर वेदका मन्त्रमा लेखा छ। चन्द्रमा मनसो जात दिनदिनै भन्ने गरेकै छ। हाम्रो मनको पनि चन्द्रमासँग सम्बन्ध छ। जसरी चन्द्रमा घट्ने बढ्ने गर्छन्, हाम्रो मन पनि घट्ने बढ्ने गरिरहन्छ। हो, त्यो मनका 16 कलाहरू हुन्। ती मनका 16 कलाहरूलाई सूक्ष्म दृष्टिले केलाएर हेर्यो भने एक कलाका 1,000वटा भाग लाग्छ भनेर विचार गरी हेर्दा 16,000 मनोवृत्तिहरू, मानसिक चिन्तनका कलाहरू। भक्तहरू, साधकहरू जब भगवत भक्तिमा समर्पित हुन्छन्, सर्वतोभावेन भगवानमा, अनन्य भावेन भगवानमा समर्पित हुन्छन्, त्यतिखेर आफ्ना सबै कलाहरू, मनोवृत्तिहरू भगवानमा समर्पित गर्दछन् भन्ने आध्यात्मिक घटनाको यो सङ्केत हो। भगवान श्री कृष्णले 16,000 पत्नीहरूसँग विवाह गर्नुभयो भनेर। रुक्मिणीसँग ठट्टा पनि गर्नुभएको छ। भगवान कृष्णका धेरै सन्तानहरूको कुरा पनि छ। अनि नातिको रूपमा अनिरुद्ध, प्रद्युम्नको छोरा अनिरुद्ध जन्मिएका छन्। ती अनिरुद्धलाई विवाहको क्रममा रुक्मीसँग झगडा भएको छ। उषासँग विवाह भएको छ। अनि त्यसपछि रुक्मीलाई त्यही उसमा वध गरिदिनु परेको छ। यस्तै यस्तै अरू बाणासुरकी छोरी उषासँग विवाह हुने क्रममा भगवान शिव र कृष्णको पनि भेटघाट भएको छ। बाणासुरसँग सम्बन्धित नेपालमा बानेश्वरमा भगवान श्री शिवजीको मन्दिर स्थापना गरेको भन्ने छ। यस्तै यस्तै कथाहरू यहाँ धेरै छन्। छोटो छोटोमा भन्नुपर्ने बाध्यता, नृग नाम गरेका राजाले छेपारो भएर पसारिएका रहेछन्। यदुवंशीहरूले त्यहाँ छुन जाँदा, माने उद्धार गर्न जाँदा सकेनन्। भगवान कृष्णले स्पर्श गर्दाखेरि ऊ राजा भएर देखा पर्यो। यो अघिल्लो जन्ममा ब्रह्मस्वको अपहरण गरेको कारणले छेपारो भइदो रहेछ भन्ने शिक्षा नृग राजाको कथाले दियो। बलरामजी फेरि वृन्दावनमा भेटघाट गर्न जानुभयो। यमुनाजीलाई बोलाउँदाखेरि मानिनन् अनि हलोले पुरै कोल्ट्याइदिनु भयो भन्ने कथा छ। एउटा पौण्ड्रक नाम गरेको असुरले
भगवान कृष्णको जस्तै नाटक गर्यो, मै कृष्ण हुँ भनिदियो। भगवान कृष्णले त्यसलाई वध गरिदिनु भयो। यस्तै काशीराजलाई उद्धार गर्नुभयो। बलरामले विविध नाम गरेको बानरलाई तहलाउनु भयो, वध गरिदिनु भयो। अनि भगवान श्री कृष्णले हस्तिनापुरमा गएर युधिष्ठिर आदिको राजसूय यज्ञमा सहयोग गर्नुभयो। देवर्षि नारद मुनिको दिव्य भगवान कृष्णको गृहस्थी लीलाको दर्शन पनि यहाँ आएको छ। राजसूय यज्ञमा जाने बेला जरासन्धका कैदमा बसेका धेरै राजाहरूलाई उद्धार गर्नुभयो र जरासन्धलाई भीमको प्रहारबाट मराउनु भयो। अनि भगवान श्री कृष्णले राजसूय यज्ञमा अग्रपूजा पनि प्राप्त गर्नुभयो भन्ने कथा यहाँ विस्तृत रूपमा आएको छ। यस्तै यस्तै भगवान श्री कृष्णका उत्तरार्धका लीलाहरू हामीले संक्षेपमा चर्चा गर्दैछौँ। अनि त्यसपछि चाहिँ भगवान श्री कृष्णका विशेष महत्त्वपूर्ण लीलाहरूमध्ये छिटो छिटो पाता फर्काएको देखेर राजा परीक्षितले सोध्नुभयो कि भगवान कृष्णका मिठा चरित्रहरू अलि राम्रोसँग भने हुन्थ्यो नि, कति हतार भएको आज सकिन्छ भनेर हो कि क्या हो? भगवान श्री शुकदेवजीले भन्नुभयो त्यसो भए म अरू त्यस्तै हो, एउटा कथा चाहिँ सुनाउँछु। कृष्णस्यासीत् सखा कश्चित्, भगवान कृष्णका बाल सखा थिए एउटा, जसको नाम थियो सुदामा। धन सम्पत्तिको कति आशा नगर्ने, त्यसैले गरिब पनि, घरमा लगाउने कपडा पनि, खानेकुरा पनि, सुत्ने ठाउँ पनि, बस्ने ठाउँ पनि, घरको झुप्रो पनि सबै थिएन, अस्तव्यस्तै थियो। दुलहीलाई त मनमा लाग्यो कि भगवान साथी छन् रे ठुला यी हाम्रा श्रीमानका, यसो भने हुन्थ्यो नि, केही चिनेका मान्छेलाई त भन्नु नि। यसो सुदामालाई पटक्कै मन नलाग्ने, तर घरवालीले साह्रै कचकच गरेपछि जानै पर्यो। जान त पर्यो, तर किन के लिएर जाने? रित्ते हात त जान हुँदैन, लिएर जाने चिज केही पनि छैन भनेपछि अनि सुदामाकी पत्नीले चाहिँ गाउँमा गएर भिक्षा मागिन्। माग्दाखेरि के गतिलो दिन्थे र, अलिकति कनिका जसमा चाहिँ बियाहरू भएको केही पाइन् अनि 2-3 मुठी जति चाहिँ एउटा थोत्रो टालोमा पोको पारेर कोसेली पठाइन्। सुदामाले त्यो कोसेली काखीमा च्यापेर भगवान कृष्णको दर्शन गर्नका लागि कति दिन बिताएर जानु पर्थ्यो, जानुभयो। भगवान कृष्ण भएको महलमा, दरबारमा हाम्रो त्यो कृष्ण कता छ, कृष्णको बस्ने ठाउँ कता हो भनेर सोध्दै जाँदा कसले चिन्थे र? यहाँ त होइन भनिदिन्थे सबैले, तर पछि पत्तो लाग्यो द्वारकामा महाराजाधिराज भगवान श्री कृष्णजी महाराज कहाँ हुनुहुन्छ भन्नुपर्ने रहेछ, मेरो साथी भनेको। त्यस्तै सोध्दै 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 सुदामा भगवान श्री कृष्णको द्वारकामा पुग्नुभयो। भागवतमा त उल्लेख छैन, एकपटक यस्तो पनि कथा सुनिन्छ कि द्वारकामा जाने भनेर हिँड्दा हिँड्दा परिश्रम थकाइको अनुभव भयो। एक ठाउँमा चौतारीमा यसो झकाएको योगमायाले नै, भगवानको लीला शक्तिले नै सुदामालाई द्वारकामै पुर्याइदिएछ। अनि बिउजेर सोध्नुभयो सुदामाले, द्वारका कता हो, द्वारका जाने बाटो कता हो भनेर। सबै हाँस्छन्, किन हाँसेका होलान् भनौँ, उनलाई थाहै छैन। द्वारकामा आएर द्वारका जाने कता हो पो भन्दो रहेछ, भन्छन् ए द्वारका यही हो। अनि कृष्ण भगवानको निवास स्थान कता हो देखाइदिए। जाँदाखेरि चाहिँ महल छ, त्यहाँ चाहिँ पर्खालहरू छन्, ठुला ठुला दरवाजाहरू छन्, ढोकाहरू, झकी झकाउ छ, रमाइलो छ। भित्र जान कसरी जाने, कता जाने हेर्दा हेर्दै ट्वाल्ल परेर दङ्ग परेर भगवान कृष्णलाई हेर्न भेटी भएको छैन। जाँदै गर्दा ढोकामा ढोकेहरू भेटिए। भित्र जान खोज्दा कता जान लागेको भनेर सोधे। सुदामाले भन्नुभयो म भगवान श्री कृष्णसँग भेटघाट गर्नको लागि जाँदैछु। उनीहरूले भने जोसुकैलाई जाने अनुमति छैन, तपाईँ को हुनुहुन्छ? सुदामाले भन्नुभयो म भगवान कृष्णको बाल सखा हुँ, सानो उमेरमा म सँगै बसेको।
भन्दिनु गएर हजुरको बाल सखा अरे एउटा झुत्रे गरिब आएको छ, ढोकामा बसेको छ, आफ्नो नाम सुदामा हो भन्छ, भन्दिनु। द्वारपालले गएर भगवान श्री कृष्णलाई भनिदिए। भन्ना साथ भगवान श्री कृष्ण आफ्नो महलको बसाई छोडेर अरे मेरो प्रियतम सुदामा आउनु भएको छ अरे भन्दै आफ्नो कपडा सज्न पनि याद नगरिकन लतार्दै लतारिँदै मेरो सुदामा कहाँ होला भन्दै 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 भगवान कृष्ण आउनुभयो। र सुदामा हेर्ने मान्छेहरू वरपरका हेरे भए सुदामा ट्वाल्ल परेर हेरिरहनुहुन्छ। भगवान श्री कृष्ण चाहिँ हतार हतार आउँदै सुदामा सुदामा भन्दै भन्दै आएर भगवान श्री कृष्णले झ्याप्पै अङ्कमाल गर्न खोज्नुहुन्छ। सुदामाले पनि अङ्कमाल गर्न खोज्नुहुन्छ, तर सुदामाको मनमा सङ्कोच हुन्छ कि मेरो शरीर हाडै हाडको खिङ्रिङ्ग परेर बसेको भगवान कृष्णलाई सुकोमल शरीरमा बा कोप्ने पो हो कि। भगवान कृष्णलाई पनि सङ्कोच हुन्छ मेरो शरीरले यी हाडका खम्बालाई कतै थिच्ने पो हो कि। अनि त्यसपछि चाहिँ अङ्कमालबाट छुट्टिन्छन्। आँखाबाट दुवैका आँसु बगिरहेका छन्। भगवान कृष्णले भन्नुहुन्छ अरे आज याद गरेर आउनुभयो, मलाई कति खुसी लाग्यो, लौ जाउँ जाउँ भित्र जाउँ बसौँ भनेर सुदामालाई साथमा लिएर अङ्कमाल गर्दै डोर्याउँदै भगवान कृष्णले निवास स्थानमा लिएर जानुहुन्छ। जहाँ आफू बस्नुहुन्थ्यो, जहाँ लक्ष्मीजी पनि बस्न पुरा पाउनुहुन्न थियो, साक्षात् आफ्नै अर्धाङ्गिनी पत्नी लक्ष्मीजी पनि जुन आसनको आधा छेउमा मात्रै बस्न पाउनुहुन्थ्यो, त्यो पुरै आसन आज भगवान श्री कृष्णले आफ्ना बाल सखा सुदामालाई बस्न दिनुभएको छ। आफू तल बसेर अनि लौ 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 त्यो सुनको झारीमा जल लिएर आऊ भनेर भन्नुहुन्छ। रुक्मिणीले जल लिएर आउनुहुन्छ। भगवान श्री कृष्णले सुदामाको पाउमा जलले प्रक्षालन गर्न थाल्नुहुन्छ। हेर्दा पखाल्दै गर्दा कति दिनदेखिको मैलो लागेको, कहिल्यै पनि जुत्ता चप्पल देखेको थिएन होला खुट्टाले, अनि त्यहाँ काँडाहरू छन्, फुटेको छ, बीचबीचमा खिलहरू परेका होलान्, ती सबैलाई एक एक गरिकन आफैले टिपी टिपिकन भगवान कृष्णले सफा गर्नुहुन्छ। आफ्नो त्यो हिरा मोती को जरी लगाएको च्यादरले, पछ्यौराले, उत्तरीयले अनि पाउ पुस्न थाल्नुहुन्छ अनि प्रणाम गर्नुहुन्छ। ओहो ब्राह्मण देव, मेरो जन्म नै ब्राह्मण देवको सेवाको लागि भएको हो, मलाई त्यसैले ब्रह्मण्य देव भन्छन्। मैले आज हजुरको सेवा गर्न पाएँ भनेर आँखाबाट अश्रुधारा बग्छ। पूजा मात्रै गरेर भयो, पाउ मात्रै धोएर भयो, खानु परेन। रुक्मिणीलाई भन्नुहुन्छ ल्याउ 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 भोग लगाउनु पर्यो, कति दिनदेखि भोजन गर्न पाउनु भएको छैन होला। अनि विभिन्न मिठाईहरू परिकारहरू जिन्दगीमा देखेकै थिएन, कता कसरी खाने हो थाहा नै थिएन। भगवान श्री कृष्णलाई ल्याइएको मिठाईहरू भगवान कृष्णले खुवाउनुहुन्छ। भगवान कृष्णले सुदामालाई खुवाउनुहुन्छ। सुदामाले खान्छन्। यी मेरी पत्नी हुन् भन्नुहुन्छ अनि प्रणाम गर्दा सँगै आशीर्वाद दिन्छन्, पुत्रवती भव, सौभाग्यवती भव। अब त्यसपछि यसो भगवानले सङ्केत गर्नुहुन्छ अनि अर्की पत्नी आउनुहुन्छ, सुभद्रा। सुभद्राले पनि त्यसै गरी सेवा सत्कार सम्मान गर्नुहुन्छ, नैवेद्य खुवाउनुहुन्छ, खान्छन् फेरि। अनि पुत्रवती भव, सौभाग्यवती भव, ऐश्वर्यवती भव। अब जाम्बवतीको पालो आयो। फेरि तीनटा भए थिए, कति छन् र अरू पनि भन्छन्, फेरि पर्खिनुहोस् न। अनि त्यसपछि लक्ष्मणको आउँछ, नागनाजी दिदीको आउँछ, अरूको आउँछ। आउँदा आउँदै अब कतिको नैवेद्य खान सक्नु, कतिको प्रसाद खान सक्नु, कतिलाई आशीर्वाद दिन सक्नु। तर पनि सबैले आएर प्रणाम गरे, सबैले आएर सत्कार सम्मान गरे, सबैलाई आशीर्वाद दिनुभयो। जता हेऱ्यो उतै वैभव छ देखेर अत्यन्तै आश्चर्य लाग्यो। अनि त्यसपछि चाहिँ अब बाल्यकालका कुराहरू हुन थाले। भगवान भन्नुहुन्छ अपि ब्राह्मण गुरुकुलात् भवता लब्ध दक्षिणात्। गुरुकुलमा पढ्दा कस्तो सँगै थियौँ, गुरुले कति माया गर्नुहुन्थ्यो हामीलाई, गुरुआमाले कति माया गर्नुहुन्थ्यो। हामी वनमा
गाई हेर्न जाँदा, संविधा लिन जाँदा, पानी पर्दा, हामी गुरुकुलमा फर्किन नसक्दा गुरुजी हामीलाई खोज्दै खोज्दै आफै आउनुभएको थियो। अनि हजुरले पनि समावर्तन गर्नुभयो होला, घरमा गएर बिहे गर्नुभयो होला। अनि भाउजू भन्छ, भाउजूले पक्कै पनि मलाई याद गर्नुहुन्छ होला, ओहो भन्नुहुन्छ। अनि हुँदा हुँदै कुराकानी भयो। भाउजूले पक्कै केही कोसेली पठाउनु पर्ने, केही पठाउनु भएको छ कि? यसो यसो गर्छन्, केही नि छैन, देखाउन लाज भएको छ। अनि त्यसपछि हजुरको यहाँ के भयो, यो केही चलाउन गाह्रो भएको हो कि भनेर यसो गर्न खोज्नुहुन्छ भगवान कृष्णले। उनले रोक्न खोज्छन्। भगवान कृष्णले जबरजस्ती गर्नुभयो, त्यहाँबाट एउटा पोको फुत्त देखा पर्यो। ए मैले सोचेकै थिएँ भाउजूले पक्कै केही पठाउनु भएको छ भन्ने, यहाँ रहेछ त। हजुरको बानी त पहिलेदेखिको छुटेकै रहन्छ भनेर अनि खोल्न थाल्नुभयो। खोल्न थालेपछि आहा कति राम्रो चिज मलाई कसैले पठाउनु भएछ भनेर अनि झिकेर फाँक हालेर खान थाल्नुभयो। भगवान कृष्णले एउटा त खानु नै भयो, अर्को पनि खान थाल्नुभयो। द्वितीयाम तृतीयाम तेस्रो अर्को पनि फाँक खान थाल्दाखेरि लक्ष्मीजीले आएर झ्याप्पै हात समाउनु भयो। म दिने त म दिन्न अरे, के भने त्यो थाहा छैन। म दिने त म दिन्न। भगवान कृष्णले मुखमा लाउँदै गरेको चिजलाई अनि रुक्मिणीजीले रोकेर अरूले पनि नैवेद्य प्रसादको रूपमा वितरण गरे। भगवान कृष्णले यतिखेर भन्नुभयो, मलाई श्रद्धापूर्वक दिइएको छ भने जस्तो सुकै कुरा दिएको भए पनि, थोरै दिएको भए पनि म त्यसबाट प्रसन्न हुन्छु। तर पोज देखाउन, शान देखाउन, फुर्ती लाउन दिएका महँगा चिजहरूबाट म खुसी हुन्न। अभक्तिपूर्वक दिइएको, श्रद्धा नभई दिइएको वस्तुबाट म खुसी हुन्न। किमुपायनमानीतं ब्रह्मन् मे भवता गृहात् अण्वप्युपाहृतं भक्तैः प्रेम्णा भूर्येव मे भवेत्। भूर्यप्यभक्तोपहृतं न मे तोषाय कल्पते। पत्रं पुष्पं फलं तोयं यो मे भक्त्या प्रयच्छति तदहं भक्त्युपहृतम् अस्नामि प्रयतात्मनः। यसरी कुराकानी भए। अब त्यसपछि 2 दिन 3 दिन 1 दिन बसाएपछि अब जान्छु भनेर बिदा हुन थाल्नुभयो। हस्ता नि फेरि आउनु होला भन्नुभयो भगवानले। सुदामाको मनमा लाग्यो, झोला बोकाएर पठाउलान्, सामग्री भेटी, के भन्छ उपहार पठाउलान् भनेको केही पनि पठाएनन्, एकदम राम्रो गरे। त्यही डरले म नआएको, आज केही पनि दिएनन्, राम्रो गरे भनेर भगवान कृष्णसँग बिदा भएर सुदामा फर्कियो। रित्तै आयो। अनि घरमा जाँदै गर्दा त घर जहाँ थियो पहिला त्यहाँ अहिले झुप्रो छैन, महल छ। आफ्नै दुलही चाहिँ सिँगारिएर गहना गुरियाले झपक्कै भयो कि अनि चिन्दै नचिनेर एकछिन त टल्ल परेर हेरे गरे। अनि पत्नीले भनिन्, म हजुरकै दुलही हो, किन अल्मलिनु भएको, आउनुहोस् चाँदीको करुवा लिएर सुन के अरे पाउ धुन आइपुग्छिन्। अनि दङ्ग परे, ला त्यो छट्टु त अहिले पनि छट्टुगिरी पो गर्यो त कृष्णले, मलाई फसायो। फसाएर के गर्छ त, म विषयमा आसक्त नभए भइ त हाल्यो नि। सम्पत्ति पायो भने फसायो भन्ने ठान्ने, सम्पत्ति नहुँदाखेरि म ठिक छु भन्ने ठान्ने, यस्तो पो हुन्छ त भक्तको चाला। भगवान कृष्णले मलाई विचार गर्न सम्पत्ति दिएको, म यसमा अल्मलिनु हुँदैन भन्ने ठानेर विरक्त बनेर उनले समय यापन गरे। भगवान श्री कृष्णको यहाँ भक्तवत्सलता अनि भक्तहरूको वैराग्य, यस्ता यी प्रसङ्गहरू यहाँ आएका छन्। अब यसपछि कुरुक्षेत्रमा गोपीहरूसँग भगवान कृष्णको भेट भएको, द्रौपदीको अनि भगवान कृष्णका रानीहरूको कुराकानी भएको, वसुदेवजीले यज्ञ गर्नु भएको, अनि त्यसपछि चाहिँ वसुदेवका 6वटा पहिलेका देवकीका छोराहरू फेरि फर्किएर आएर आमाको स्तनपान गरेर मोक्ष भएको, अनि सुभद्रालाई अर्जुनले अपहरण गरेको, अनि भगवान कृष्ण चाहिँ धनी राजा जनकको घरमा र श्रुतदेव ब्राह्मणको घरमा एकैचोटि जानुभएको, यस्ता कथाहरू यहाँ आए। तर 87औं अध्यायमा वेदहरूले भगवानको स्तुति कसरी गर्छन् भनेर वेद स्तुति उल्लेख गरिएको छ। यहाँ वेदहरूले कस्तो रहस्य भगवानको स्तुतिमा प्रकट गर्दछन् भन्ने छ।
एउटै श्लोक अलिकति भूमिका नबनाई घण्टौं खर्च नगरिकन अर्थ नलाग्ने खाले प्रसङ्ग छ। जय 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 जामजित दोष गृभीत गुणाम त्वमसि यदात्मना समवरुद्ध समस्त भगः। यो वेदको स्तुतिपछि भगवान शिवजीको कष्टमोचनको कथा, वृकासुरलाई भगवान के अरे आफ्नो शिरमा आफै हात लगाउन लगाएर आफै नष्ट भएको कथा। अनि त्यसपछि भृगुजीले तिनै देवताको परीक्षा गर्न खोज्दा भगवान सत्वगुणमा रहने नारायण सर्वश्रेष्ठ हुनुहुन्छ भन्ने कुरा सिद्ध भएको कथा। यस्तै यस्तै प्रसङ्गहरू सहित दशम स्कन्धको उत्तरार्ध लीला पुरा हुन्छ। अब एकपटक ऋषिमुनिहरूको परीक्षा गर्ने इच्छा भएछ यदुवंशीहरूमा। ऋषिमुनिहरूको परीक्षा गर्न साम्बलाई पुरुषलाई स्त्री बनाएर यिनी गर्भवती छिन्, के बच्चा पाउँछिन् होला, छोरा कि छोरी भनेर सोध्न गएछन्। ऋषिहरूले ध्यान दृष्टिले विचार गरे, छोरा पनि होइन छोरी पनि होइन, परीक्षा गर्ने इच्छाले आएर नाटक गर्छौ तिमीहरू, तिम्रो कुल खतम पार्ने मुसल जन्मिएला भनेर ऋषिहरूले श्राप दिएको हुनाले ती जति यदुकुमारहरू थिए तर्सिए, डराए। अनि पटुका खोलेर हेर्दा, नक्कली पटुका खोलेर हेर्दा भित्र नबन्दै एउटा मुसल भेटियो। के गर्ने होला, उग्रसेनलाई गएर सोधे। त्यसलाई घोटेर समुद्रमा बगाइयो, त्यसको बाँकी रहेको अवशेष समुद्रमा फ्याँकियो। पछि यदुवंश विनाश गर्ने त्यो आधार बन्यो। अब वसुदेवजीले यज्ञ आयोजना गर्नुभएको छ। नारद मुनिसँग वसुदेवजीले ज्ञानका कुरा सोध्नुहुन्छ। अनि त्यसपछि नारद मुनिले नवयोगीश्वर र विदेहराज निमिको चाहिँ संवाद लिएर आएर ज्ञानको उपदेश दिलाउनुहुन्छ। कवि हरि अन्तरिक्ष प्रबुद्ध पिपलायन आविर्होत्र द्रुमिल चमस करभाजन यी 9वटा योगीश्वरहरू एकपटक राजा विदेह कहाँ पुगेका थिए। राजा विदेहले ती अलग अलग योगीहरूलाई ज्ञानका कुराहरू सोध्नु भएको छ। त्यो उत्तर दिनुहुन्छ। त्यो एकादश स्कन्धको महत्त्वपूर्ण ज्ञानको प्रकरण हो। भागवत धर्म भनेको के हो? हामीले धर्म भनेको पूजा पाठ गर्ने अथवा अरू कर्महरू यज्ञ स्वासोधा गर्ने भन्छौँ। तर जुन धर्ममा स्वर्ग प्राप्ति गर्ने आशा बाँकी नै रहन्छ, जुन धर्ममा विषय भोग गर्ने आसक्ति बढ्दै गर्छ, त्यो धर्मलाई भागवत धर्म भनिन्न, त्यो धर्मलाई नक्कली धर्म भनिन्छ। भागवत धर्म त्यो हो जुन धर्मको परिपालन गरेपछि कुनै पनि हकमा, कुनै पनि अर्थमा कतैबाट पनि भय हुँदैन, निर्भयताको अनुभूति हुन्छ। मन्ये कुतश्चित् भयमच्युतस्य पादाम्बुजोपासनमत्र नित्यम् उद्विग्न बुद्धे रसदात्मलाभात् विश्वात्मना यत्र निवर्ततेभिः। भगवानको चरण कमलको उपासना गर्नु नै सबैभन्दा महत्त्वपूर्ण निर्भय पद दिने आधार हो। मैले भागवत धर्मको रहस्य म बताउँछु। तिमीले कर्म पूजा पाठ गर, त्यही हो तिम्रो धर्म। तर कर्म गरिसकेपछि मैले अहिले जे कर्म गरिरहेको छु याद गर्नु है। मैले जे कर्म गरेको छु यो कर्म मेरो स्वार्थको लागि होइन, यो भगवानका लागि हो। तत्सत श्री कृष्णार्पणमस्तु भनेर अर्पण गर्ने बुद्धि यदि आयो भने, अर्पण गरियो भने त्यो चाहिँ भागवत धर्म बन्छ। मन्त्र त भन्ने गर्नुभएको छ, त्यही हो। कायेन वाचा मनसेन्द्रियैर्वा आउँछ हजुरहरूलाई। शरीर मनले वचनैहरूले बुद्धि अहंकार प्रकृति जतिले गरिन्छ जो सब पुण्य पाप नारायणार्पण गर भक्ति साथ। ईश्वरबाट विमुख भएर आफूलाई ईश्वरबाट अलग ठानेर अनि संसारमा पनि अलग द्वन्द्व द्वैत ठानेर जति जति कर्म गरिन्छ तब तब भय हुन्छ।
जब आफू ईश्वरबाट विमुख भइन्छ तब तब भएको अवस्था आउँछ। त्यस कारणले भगवानको पूजा आराधना त गर्नु, तर अन्तिममा आफूलाई पनि भगवानमा समर्पित गरेर एकाकार हुने विचार गर्नु। त्यसो गर्दाखेरि निर्भयताको पूर्ण स्थिति हुन्छ। संसारमा दुई होइन हुन त, अज्ञानको कारणले दुई देखा परेको छ। त्यो अज्ञानलाई ज्ञानले नष्ट गरिदिनु, एक मात्र रहन्छ, ब्रह्मा द्वयम शिष्यते। यसको सहयोगी साधनको रूपमा भगवानका लीला चरित्रहरू सुन्ने, भगवत गीत, भगवत नाम संकीर्तन गर्ने, गायन गर्ने, त्यसैमा मस्त रमाउने इत्यादि भक्तहरूले गर्छन्। अनि भगवानका भक्तहरूले जहाँ जे वस्तु देखिन्छ सबैलाई भगवान ठानेर नमस्कार गर्छन्। खं वायुम अग्निम सलिलम महिंश्च, पृथ्वी आकाश पानी जल तेज पृथ्वी अरू प्राणीहरू दिशा विदिशा वृक्षहरू नदी नाला जे देखिन्छन् सबै भगवानका शरीर हुन्, भगवानको स्वरूप हो भनेर प्रणाम गर्ने। देवघाटमा सन्यास आश्रमहरूमा प्राय सन्यास लिने चलन हुन्छ। सन्यास लिने भन्छन्, यो शिवरात्रिमा सन्यास लिन्छन्। सन्यास लिने बेलामा चाहिँ के शिक्षा दिइन्छ भने, अब सन्यास लिएपछि नि सन्यासीहरूले अरूलाई नमस्कार गर्न हुँदैन। सुन्नुभएको छ? सन्यासीले, देवघाट बस्ने आमालाई थाहा छ, सन्यासी भएपछि अरूलाई नारायण गर्न हुन्न। अब अरूले आफूलाई नारायण गरून्, तर मैले अरूलाई नारायण गर्न हुन्न, यही नै सिक्ने चलन छ, यही नै भन्छन्। हिजोसम्म टपक्कै गोडामा ढोग्ने गरेका मान्छेले भोलिपल्टदेखिबाट अनि हामीले नमस्कार, मैले कहिलेकाहीँ नमो नारायण भन्छु, ठिक छ, कहिलेकाहीँ वास्तै गर्दिनँ, के गर्दो रहेछन् भनेर, अनि खोइ भन्छन्, यति गर्छ। अनि के भन्नु, खोइ, त्यसपछि फेरि मलाई नमस्कार गरेको खोइ त भन्न सक्दैनन्, त्यति चाहिँ भन्छन्। एकदम राम्रो। तर मैले देखेँ जो अभिमान रहित ज्ञानको विचारको चरणमा माथि पुगेका सन्त महात्मा हुनुहुन्छ, त्यस्ता महात्मालाई यो नियम लाग्दो रहेछ। उहाँहरूले नमस्कार गरेको देखेँ, मैले प्रणाम गरेको देखेँ। हामीलाई नै देखेर पनि हामीलाई पनि नमस्कार, हामीलाई सङ्कोच लाग्यो। ओहो हजुर आउनुभयो, लहै लहै। भारतमा एकजना चर्चित महात्मा अखण्डानन्दजी हुनुहुन्थ्यो। यो भागवतको टीका उहाँले लेख्नु भएको हो। अखण्डानन्दजी महाराजले जसलाई पनि नारायण नारायण भन्नुहुन्थ्यो। अनि मान्छेहरूले सोध्थे, तपाईँ सन्यासी भएपछि पनि के गरेको यो? मैले के गरेको छु? सबैलाई नारायण गर्न हुन्न भनेको, नमस्कार गर्न हुन्न भनेको, हजुरले त सबैलाई नारायण गर्नुहुन्छ नि, के हो? अखण्डानन्दले भन्नुहुन्थ्यो, कसलाई गरेँ मैले नारायण? कसलाई गरेको? मान्छेलाई थोडी, कसलाई गरेको? नारायण नारायण। जसलाई भेट्यो नारायण। के भनेको? देवघाटतिरको बानी छ, यो चितवनमा प्रभाव छ। चितवनको प्रभावसँग जोडिएका अरू धेरैमा पनि प्रभाव छ। अचेल भेटघाट हुँदा नारायण, यो के भनेको? कुनै व्यक्तिलाई नमस्कार गरेको होइन, त्यहाँ नारायण देखेँ भनेर, यद्यपि नदेखिकन भने होला छुट्टै कुरा हो, नारायण देखेर नारायणलाई नमस्कार गरेको। हरेक व्यक्तिभित्र नारायण तत्त्व छ भनेर नारायणलाई नमस्कार। अब ती क्षुद्र दृष्टि भएका सन्यासी भनाउँदाहरूले चाहिँ नारायण देख्दैनन्, अर्को मान्छे देख्छन् अनि नमस्कार गर्नुहुन्न भन्छन्। जसले नारायण दृष्टि गर्छ त्यसले मात्रै नारायणलाई नमस्कार गर्छ, व्यक्तिलाई नमस्कार गर्न हुँदैन। साँच्चै हो। सन्यासीका लागि मात्रै के र, हजुर हामीलाई पनि त्यो हाडछाला रगत मासुको लगेर पोल्ने ठुटालाई, लासैलाई, मुर्दालाई के नमस्कार गर्नु? मुर्दै त हो नि सबै। त्यहाँ भित्र रहेको चेतना हो भने त्यो चेतनाको यथार्थलाई केलाउँदै गर्दा त्यहाँ भगवान नारायण हुनुहुन्छ। त्यो नारायणलाई नमस्कार गरेको हो। नारायणलाई नमस्कार गर्न केही आपत्ति छैन। भागवत धर्मको विशेषता के हो भने हरेक वस्तुहरू जे देखिन्छ हरेकलाई भगवान सम्झेर प्रणाम गर्नु। खं वायुम अग्निम सलिलम महिंश्च ज्योतिंषि सत्त्वानि दिशो द्रुमादिन्। भगवत भक्तिले त मानिसलाई नम्र बनाउँछ, शिष्ट बनाउँछ, सबैतिर भगवान देख्ने दृष्टि बनाउँछ।
जति अभिमानी भयो, म ठुलो बडो भएँ भन्यो, त्यति भक्तिबाट ऊ विमुख भयो। अब त्यसपछि भगवत धर्मको विशेषता वर्णन गर्न राजा निमिले सोद्धा दोस्रा हरिनाम गरेका कविश्वरले भन्नुभयो, जसले हरेक वस्तुहरूमा भगवान बाहेक केही देख्दै देख्दैन त्यो भगवानको उत्तम भक्त हो। तर देख्न देख्छ, तर योग्यता अनुसार व्यवहार हरेकलाई मिलाएर गर्छ, त्यो मध्यम भक्त हो। मूर्तिमा मात्रै भगवान छ भनेर पूजा गर्ने सबैभन्दा तल्लो किसिमको निकृष्ट थर्ड क्लासको भक्त हो। लो यहाँ चाहिँ प्राकृत मन्द निम्न श्रेणीको भनेको छ। अर्चायामेव हरये, भगवानको मूर्तिमा मात्रै भगवान हुनुहुन्छ भन्ने सोचेर मूर्तिमा त धमारधुस लागेर पूजा गरिरहन्छ, तर बाहिर भगवत दृष्टि गर्न सक्दैन। त्यस्तो भक्त चाहिँ सबैभन्दा तल्लो श्रेणीको चाहिँ भक्त हो। भागवतमा वैष्णवको कुरा गरेका छ कि छैन भनेर कुरा उठाउँछन् कतिले। यहाँ रहेछ यस्तो वैष्णव हुनु अरे। वैष्णव हुन के गर्नुपर्छ, कता टिको लाउने कि कता छाप्ने कि के गर्ने भन्ने कुरो त मैले यहाँ देखाएको छैन। कुनै दिन देखेँ भने भन्नुला, तर आज मैले यस्तो देखेँ। वैष्णवको लक्षण के हो? त्रिभुवन विभव हेतवेप्यकुण्ठ स्मृतिरजितात्मसुरातिभिर्विमृग्यात् न चलति भगवत् पदारविन्दात् लव निमिषार्धमपि यः सवैष्णवाग्र्यः। तिनै लोकको राज्य सम्पत्ति प्राप्त हुन्छ भने पनि, अर्थात् धेरै भन्दा धेरै प्रलोभन दिएर पनि जसको मन भगवानको चरणबाट एकछिन पनि हलचल हुँदैन, त्यो व्यक्ति सबैभन्दा श्रेष्ठ वैष्णव हो। भगवानको चरण कमलको ध्यान गरेर भगवानको चरण कमलको प्रभावबाट हृदयभित्र रहेको अज्ञान रूपी अन्धकारको विनाश भइरहेको अवस्थामा अब ऊ भगवानमै प्रेम रसनाद्वारा आबद्ध हुन्छ, बाहिर ऊ जान चाहँदैन। त्यो भगवानको भक्त हो। अब मायाको रहस्य के छ भनेर राजाले निमिले अन्तरिक्षलाई सोधे। अन्तरिक्षले मायाको र मायाबाट पार हुनका लागि गर्नुपर्ने साधनाहरूको कुरा बताउनु भयो। प्रबुद्धले चाहिँ माया पार तर्न के गर्ने भन्ने कुरा, दृष्टिकोण विचार गहिर्याउनु पर्ने भन्ने कुरा बताउनु भयो। अनि पिप्पलायनले चाहिँ नारायणको रहस्य बताइदिनु भयो, भगवानका भक्तहरूको गति माने प्रवृत्ति। अनि त्यसपछि चाहिँ कर्मयोगको रहस्य आविर्होत्रले बताउनु भयो। अनि त्यसपछि चाहिँ भगवानका विभिन्न अवतारको चाहिँ रहस्य द्रुमिलले बताउनु भयो। अनि चमस नाम गरेका योगीश्वरले चाहिँ भगवत भक्तिमा नलाग्ने मान्छेहरू कसरी दुर्गतिमा पुग्छन् भन्ने कुरा पनि बताइदिनु भयो। करभाजन नाम गरेका योगीश्वरले चाहिँ अलग अलग युगमा भगवानको अलग अलग ढङ्गले आराधना हुने कुरा बताउनु भयो। हामीले भगवानको चार व्यूहको साथ साथमा हामीले पूजा गर्छौँ नि, प्रद्युम्न, अनिरुद्ध, सङ्कर्षण अनि वासुदेव। नमस्ते वासुदेवाय। सत्ययुगमा सबैले भगवानको तपस्या साधनामा मात्रै लागिरहन्छन्। त्रेतायुगमा यज्ञ यागादि गर्छन्। द्वापरमा पूजाआजामा बढी ध्यान दिन्छन् सबैले। पूजाआजा गर्ने क्रममा प्रद्युम्न, सङ्कर्षण, अनिरुद्ध र वासुदेव चार व्यूह सहित भगवानको पूजा हुन्छ भनिएको छ। अब यसको रहस्यलाई हामीले यहाँ चार कलश पनि राखेका छौँ प्रतीकात्मक रूपमा। तर यसको रहस्यलाई विचार गर्ने हो भने अघि हामीले प्रद्युम्नको कुरा गऱ्यौँ, त्यो मनस्तत्त्वसँग सम्बन्ध छ हाम्रो। अनि सङ्कर्षण भनेर जसलाई हामी बलराम भन्छौँ, कहीँ चाहिँ शेषनाग भन्छौँ, कहीँ चाहिँ हामी लक्ष्मण भनेर कुरा गऱ्यौँ। ती सङ्कर्षण तत्त्व भनेको हाम्रो प्राण तत्त्व रहेछ। अनि त्यसपछि अहङ्कार अनिरुद्ध तत्त्व रहेछ। त्यहाँभित्र सँगै रहेको आत्माको रूपमा वासुदेव तत्त्व रहेछ। नमस्ते वासुदेवाय नमः सङ्कर्षणाय च प्रद्युम्नाय अनिरुद्धाय तुभ्यं भगवते नमः। कलियुगमा चाहिँ भगवान श्री कृष्णको विशेष ध्यान गर्ने प्रक्रिया ध्येयं सदा परिभवग्नमभीष्टदोहम्
तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम् इत्यादि रहस्यहरू नारद मुनिले ती नवयोगीश्वरहरूको संवाद ल्याएर वसुदेवजीलाई बताउनु भयो। वसुदेवजीले यो ज्ञानको उपदेश प्राप्त गरेर अज्ञानबाट मुक्त हुनुभयो, अज्ञानबाट निवृत्त हुनुभयो। यस प्रसङ्गले के कुरा शिक्षा दिन्छ हामीलाई? भगवानको बाह्य रूपमा चाक्षुष प्रत्यक्षद्वारा मात्रै जीवन सफल हुँदो रहेनछ, विचारद्वारा, ज्ञानद्वारा, तत्त्व साक्षात्कारद्वारा भगवानलाई प्राप्त गर्नुपर्ने रहेछ। त्यसपछि देवताहरूले भगवानलाई आएर प्रार्थना गरे। भगवान श्री कृष्ण स्वधाममा जाने तयारी गर्नुभयो। यो कुरा थाहा पाएर उद्धवले भगवान श्री कृष्णसँग अलि मलिनो अनुहारद्वारा भन्न थाले, हे भगवान, हजुरसँग म अलग रहन चाहन्न, मलाई आफ्नै धाममा लिएर सवारियोस्। भगवान श्री कृष्णले भन्नुभयो कि तिमी अलग हुन चाहदैनौ, मलाई थाहा छ, तर तिमी मैले दिएको ज्ञान लिएर बदरिकाश्रममा गएर तपस्या गरेर बस। अनि ज्ञानको उपदेश गर्न थाल्नुभयो भगवान श्री कृष्णले। यतिखेर ज्ञानको उपदेश गर्दा राजा यदुले एउटा अवधूतलाई देखेर दङ्ग परेको। अवधूत भनेको केही पनि साथमा छैन, दुनियाँले अपमान गरिएको भन्ने अर्थमा अवधूत भनिन्छ। सम्पत्तिको नाममा केही पनि छैन, भरे के खाने हो थाहा पनि छैन, तर मोटो घाटो हृष्टपुष्ट। अनि यदुले गएर सोधे, हजुरलाई यस्तो बुद्धि कताबाट आयो? केही पनि सङ्कलन नगर्ने, तर हजुर चाहिँ फेरि प्रसन्न भएर खुसी भएर बस्नु भएको छ। हजुर आफैमा मस्त हुनुहुन्छ, हजुरको यो मस्तीको रहस्य के हो? दत्तात्रेय अवधूतले भन्नुभयो, मलाई मेरा गुरुहरूले उपदेश दिएका छन्। को छन् नि हजुरका गुरु? मेरा 24वटा गुरु छन्। ए 24वटा को होलान्? ती गुरुहरूलाई भेट्न जान पाए हुन्थ्यो। गुरु प्राय समाजमा गुरु खोज्ने समस्या परिआएको हुन्छ। कसलाई गुरु बनाउने होला? अझ झन् यति धेरै युट्युब गुरुहरू धेरै भेटिएर योग गर्न पनि कसको योग गर्ने होला? मानव त्यहाँ बजारमा धेरैवटा दुकान छन्, कुन दुकानबाट सामान किन्ने भनेर अलमल भए झैँ गरी गुरु पनि असाध्यै धेरै भएर कुन गुरु मानियो भन्ने कुराको समस्या परेको जस्तो देखिन्छ। धेरै जसो साधकहरूले यस्तो कुरा गर्छन्। 24वटा गुरु छन् रे, 24वटालाई कसरी मान्ने होला? को हुन् नि ती गुरु भनेर सोद्धाखेरि दत्तात्रेयले अचम्मकै कुरा बताए। पृथ्वी गुरु, हावा गुरु, आकाश गुरु, पानी गुरु, अग्नि पनि गुरु, चन्द्रमा गुरु, सूर्य गुरु, परेवा पनि गुरु, अजिङ्गर, समुद्र, पुतली, माउरी, हात्ती, अनि त्यसपछि चाहिँ मृग, माछो, एउटी कोही धेरै पति फेर्दै हिँड्ने पिङ्गला नाम गरेकी नारी, त्यो पनि गुरु, कर्याङ कुरुङ पक्षी पनि गुरु, बच्चा, अनि एउटी कुमारी, अनि लोहार दाई, सर्प, माकुरो, यस्ता यस्ता गुरुहरू धेरै छन्। यिनीहरूबाट जे भेट्यो त्यसैबाट शिक्षा सिक्छु म। पृथ्वीबाट धैर्य हुन सिक्छु, गम्भीर हुन, डाँडा काँडाबाट हलचल नहुन सिक्छु, हावाबाट गुणदोषमा आसक्त नहुन सिक्छु, आकाशबाट निष्प्रिय रहन सिकेको छु, पानीबाट आफू सधैँ पवित्र रहन सिकेको छु, अग्निबाट सबै राम्रा नराम्रा गुणदोषलाई खत्तम पार्न सिकेको छु। यस्ता यस्ता मेरा धेरैवटा गुरुहरू छन्। परेवा परेवीको बिचमा चाहिँ प्यार भएको पछि दुःख पाएको देखेर कसैसँग भालेपोथी भएर आग्रह गरिरहन हुँदैन, प्यारको नाटक गरिरहन हुँदैन भन्ने पनि सिकेकै हो। एकपटक त्यो एउटी नानीको बिहे गर्ने कुरा हुँदै रहेछ। अनि केटी हेर्न भनेर, छोरी हेर्न भनेर चाहिँ बाहिरबाट मान्छे आए, घरमा कोही पनि थिएन।
नानी मात्रै थिइन्। अनि पाहुना आइसकेपछि त केही खान दिनु पर्यो। खाना दिन भनेर भित्र गएर भाँडोमा हेरेको चावलै छैन, धान छ चावल छैन। चावल कुट्नु पर्यो, ओखलमा राखेर कुट्न थालिन्। कस्तो पाहुना बाहिर आएर बसेपछि अनि ओखल कुट्न थालेको, त्यतिखेर चुरा झ्याङऱ्याङ झ्याङऱ्याङ बज्छन्। चुरा बजे भनेर चुरा झिकिन्, 3टा 4वटा 5वटा कति थिए झिकिन्। अनि 2टा मात्रै थिए, त्यति गर्दा नि बज्यो, त्यो पनि झिकिन्छ। एउटा मात्रै राखेपछि बजेन। दत्तात्रेयलाई के चाहियो, यति भएपछि पुग्यो। ती नानीको चुरा हेरेर एक्लै बस्यो भने झगडा नहुने रहेछ, 2-4 जना बस्यो भने कुरा काट्दा काट्दै हैरान। भनेपछि अब आगामी दिनमा म एक्लै बस्छु भन्ने कुरा नानीको चुरा हेरेर पत्तो लगाएँ भन्छ। घर बनाउन पर्दैन भन्ने कुरा त्यो अजिङ्गर हेरेर पनि मस्त बसिया छ, थाहा छ। दौडे दौड्या दौडे छ, बसे बस्या बसे छ, के चिन्ता। धेरै जम्मा गरेर थुप्र्याएर राखेर सम्पत्ति कमाउँछु भन्ने माउरीको सम्पत्ति अर्काले चोर्दिया छ। मिठो खान्छु भनेर आशा गरेर गडेलो ताक्दै हिँड्दाखेरि घाँटीमा बल्छी अल्झियो त्यो माछाको। एउटा विदेहनगरमा पिङ्गला नाम गरेकी वेश्या थिई। रातभरि मान्छे कुरेर बस्ती। लकडाउन भयो होला, कोही पनि आएन। नआएपछि पर्खै भई। भोलिपल्ट उसलाई दिक्क लाग्यो, धिक्कार हो यो विदेहराज नगरको सहरमा, विदेह राजाको पुरीमा यो तुच्छ शरीरको भोकका लागि भनेर आफूलाई प्रदर्शनमा राखेर व्यापारमा राखेर उभिने मै मात्रै एउटी हुँली। मलाई धिक्कार हो। बरु यति समय मैले भगवानतिर दिया भए मेरो आजै मोक्ष भइसक्थ्यो। अब म यो हाडछाला रगत मासुको शरीर पाल्न बा हाडछाला रगत मासुको शरीरलाई मस्ती गर्नका लागि भनेर यो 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 गलत काममा म लाग्दिनँ भनेर ऊ त्यही दिनदेखिबाट ठक्रक्कै ज्ञानी भएर हिँडी। उसले जे भनेकी छ यो पिङ्गलाको गीत क्या गजब छ। सन्तम समीपे रमणम रतिप्रदम वित्तप्रदम नित्यमिमं विहाय। हजुरहरू त भागवत पढ्ने खानदानका, भागवत जान्ने सुन्ने खानदानका, त्यसकारणले हजुर हामीहरूलाई त यो कण्ठ छैन। मैले चाहिँ साह्रै मिठो लयमा एउटा गोरेले गाएको सुनेको छु। यो युट्युबमा हेर्नुभयो भने भेटिन्छ यो पिङ्गलाको स्तोत्र। गोरेले क्या मजासँग गाएर त्यसैमा रमाएको छ। गजब गजब जमाना आउन थाल्यो अचेल। अनि त्यसपछि चाहिँ अरू पनि गुरुहरूको कुरा लिएर आएर यो मेरै शरीर पनि गुरु छ। जति पाल्यो आज खायो भोलि फोहोर बनाएर फ्याँक्छ भनेपछि यसलाई जति भरे पनि नपुरिने रहेछ भन्ने कुरो त दिनदिनैको यो अवस्था हेरेर थाहा पाइयो नि। एकतिर जिब्रोले तान्या छ, एकतिर हातले तान्या छ, एकतिर आँखाले तान्या छ। राम्रो रूप चाहियो भन्या छ, राम्रो वस्तु चाहियो भन्या छ। मानव धेरैवटीको के कुना पछि रोइ भन्छन् नि, हो त्यस्तै जस्तो एउटीले यता आँखा रूपीले यता तानेकी छ, कान रूपी के जातिले यता तानेको छ, नाक रूपीले उता तानेको छ। कति हैरानलाई। तर यो महत्त्वपूर्ण पनि हो नि यो शरीर। यो शरीर यति दुर्लभ शरीर प्राप्त गरेर जसले साधनामा आफूलाई लगाउँदैन त्यो त अज्ञानको खाडलमा पर्यो। जिउ भई कतो मुम अपकर्षति कर्हि तर्षा शिष्णोन्यतस्त्वगुदरं श्रवणं कुतश्चित् घ्राणोन्यतश्चपलदृक्वच कर्म शक्तिर् बह्यः सपत्न्य इव गेहपतिं लुनन्ति लब्ध्वा सुदुर्लभमिदं बहुसम्भवान्ते मानुष्यमर्थदमनित्यमपीह धीरः तूर्णं यतेत न पतेत् अनुमृत्यु यावत् निःश्रेयसाय विषयः खलु सर्वतः स्यात् इत्यादि प्रसङ्गहरूद्वारा यो दत्तात्रेयले यदुलाई उपदेश दिए भन्ने प्रसङ्ग। त्यसपछि यहाँ हंसोपाख्यानको कुरा आएको छ। हंसोपाख्यानमा एकपटक सनक सनन्दन सनातन सनत कुमार नाम गरेका 4वटा योगीश्वरहरू थिए। ती 4वटा योगीश्वरहरूले कर्मको रहस्य के होला भनेर पत्तो लगाउनका लागि
सोध्न जानु पर्यो भनेर आफ्ना पिता ब्रह्माजीसँग सोध्न खोजे। ब्रह्माजीले मेलो पाउनु भएन। अनि के गर्ने होला भनेर यत्तिकै हिँड्दै थिए। हिँड्दा भगवानले हाँसको रूपमा दर्शन दिनुभयो। वाक वाक गर्दै हाँस आइपुग्यो, ढलक मलक गर्दै। ऋषिहरू बसेका ठाउँमा आएर निकै अर्कै ठुलै ज्ञानी भलादमी मान्छे आए चाहिँ गरे ट्वा ट्वा क्वा क्वा गर्दै आइपुग्ने हाँस देखेपछि तपाईँ को हुनुहुन्छ भनेर सोधे सनकादिहरूले। अनि कसलाई लिएर सोधेको हो भनेर हाँसले प्रति प्रश्न गरे। पृथ्वी जल तेज वायु आकाश पञ्चमहाभूतलाई लिएर सोधेको हो भने तिम्रो जे हो मेरो त्यही हो, किन सोध्नु? भित्र आत्मालाई लिएर सोधेको हो भने तिम्रो चेतना मेरो चेतना एउटै आत्मा, किन सोध्नु? को भवान इति बह प्रश्नो वाचारम्भो ह्यनर्थकः। सनकादिहरूको मनमा के शङ्का थियो भने हाम्रो मन विषयतिर दौडिन्छ, विषय मनमा स्फुरित हुन्छ। पहिला कुन घटना घट्ने हो? हंसावतार भगवानले भन्नुभयो कि मद्रूप उभयम त्यजे। तिमीलाई के टाउको दुखाइ भयो? विषय इन्द्रियमा के अरे मनमा खडा हुन्छ, मन विषयतिर दौडिन्छ। त तिमी ती दुईटै कुरा छोड्देऊ न, ममा समर्पित बन, ममा तिमी स्थिर बन। जाग्रत स्वप्न सुषुप्ति सबै बुद्धिका वृत्ति हुन्, त्यसभन्दा भित्र भिन्न साक्षीको रूपमा रहेको आत्मा आफू भन्ने अनुभव गर भनेर जाग्रत स्वप्न सुषुप्तिको अनि पञ्च कोषको समेत विवेक गर्दै त्यसको मूल आधारको रूपमा आफूलाई भनेर अनुभव गर्ने भन्ने कुरा बताउनु भएको छ। यो कुरा सिक्नका लागि सत्सङ्ग चाहिन्छ। भिन्न भिन्न सिद्धिहरू पनि साधनाका क्रममा आउन सक्छन्, तर ती सिद्धिमा अल्मलिनु हुँदैन। बरु आफ्नो वर्ण धर्म आश्रम धर्म अनुसारका धर्महरूको परिपालन गर्दै कर्मद्वारा नै भगवानको पूजा गरेर भगवानमा आफू समर्पित बन्नु पर्दछ। यस्तै यस्तै कुरा गर्दै चित्तको चञ्चलता नै संसारको एउटा ज्यादै खतरनाक खाडल हो भनेर एउटा भिक्षु जो एउटा कदरीय थियो, त्यो कदरीयले गाएको कुराहरू बताइदिनु भएको छ। कदरीयको कथा ल्याएर उसले चाहिँ के भनेको छ भन्दाखेरि सुख दुःखको कारण चाहिँ अरू कोही होइन रहेछन्, मनै रहेछ। मनः परम कारणमा मनन्ति संसार हेतुम संसार चक्रम परिवर्तयति। कोही मान्छे कसैलाई सुख दुःख दिनेवाला छैन भन्ने कुरा बताउनु भयो। अनि यस्तै यस्तै कर्मको उपासनाको तरिका पनि बताउनु भयो। उद्धवलाई ज्ञानद्वारा कृतकृत्य बनाउनु भयो। उद्धवजीले भगवानलाई परिक्रमा गरेर भगवानसँग विदा भएर बदरिका आश्रमतिर यात्रा गर्नुभयो। भक्तवत्सल भगवानको जय। अब द्वादश स्कन्धमा कलियुगको वर्णन छ। कलियुगमा त मान्छेहरू अन्यायी अत्याचारी लोभी पापी छुच्चा लुच्चा हुन्छन् भन्नै परेन, क्यारे थाहा छँदैछ। यो खतराको बेलामा पनि हामी बाँच्ने कसरी हो त नि, जोगिने कसरी हो भन्दा दोषै दोषको खानी भए पनि कलियुगमा हाम्रो कल्याणको साधन भनेको एउटै छ, त्यो हो भगवान नाम। कृते अध्यायतो विष्णुम त्रेतायाम यजतो मखैः द्वापरे परिचर्यायाम कलौ तदहरि कीर्तनात्। भगवान नामको ठुलो महिमा यहाँ बताइएको छ। अनि प्रलयहरू चार थरी छन् त, ती विभिन्न प्रलयहरू पनि बताउँदै आत्यन्तिक प्रलय भनेको मोक्ष नै हो भन्ने कुरा बताउनु भएको छ। यो उपदेश बताउँदै गर्दा सुखदेवजी महाराजले राजालाई भन्नुभयो, अब तिमीले आफ्नो स्वरूपको विचार गर। म मर्छु भन्ने पशुको बुद्धि छोड्देऊ। तिमी त आत्मा हो, मर्छौ कहाँ पाएर मर्नु नि, शरीर भए पो मर्ने त। शरीरमा म छु भन्ने भावना हुनु त स्वप्नमा देखेर कल्पना गरे जस्तै, कहिले टाउको काटिएको देख्ला अरे, कहिले मरेको देख्ला अरे, कहाँ मरेको हुन्छ र। हो त्यस्तै आत्मा अजर अमर छ। घैँटो फुट्दा आकाश फुट्दैन, तर घैँटोभित्रको आकाशले म घैँटे हो भन्ने सोचेर भ्रान्ति गरेर हिँड्यो भने घैँटो मरे म मर्छु कि क्या हो भनेर चिन्ता गरे जस्तै हुने हो। त्यसकारणले आकाश चाहिँ व्यापक पूर्ण आत्मा सर्वत्र छ। तिमी त्यही आत्मा हौ, त्यही आत्माको रूपमा आफूलाई अनुभव गर। तर आत्मालाई ब्रह्मको रूपमा र ब्रह्मलाई आत्माको रूपमा अनुभव गर्दै तिमी जब स्थिर बन्छौ त्यतिखेर सर्पले डसेको बेलामा पनि तिमीलाई डस्ने छैन भन्दा राजालाई ज्ञान खुल्यो। राजाले हात जोडेर भन्नुभयो, हजुरले कृपा गरेपछि मैले आफ्नो स्वरूपको अनुभव गरेँ, अब त्यसलाई म स्थिरतापूर्वक अनुभव गर्न चाहन्छु। अभय पदवी मैले प्राप्त गरेँ।
भगवनस्तक्षकादिभ्यो मृत्युभ्यो न बिभेम्यहं प्रविष्टो ब्रह्म निर्वाणम अभयम दर्शितम त्वया। मलाई त्यो अभय पदवी प्राप्त भएको छ, अब आज्ञा दिनुहोस् भनेपछि सुखदेवजी महाराजले आज्ञा दिनुभयो। पूर्वतिर फर्काएका कुशहरू बिछ्याएर गङ्गाको किनारमा पलेटी कसेर समाधिमा एकाग्र भएर समाधिमा विलीन भएर आफ्नो अनुभवमा राजा रहन थाल्नुभयो। त्यतिखेर तक्षक आयो होला, डस्यो होला, तर राजालाई अनुभव भएन, किनभने राजा फरक भइसक्नु भएको थियो। अनि त्यसपछि चाहिँ राजाको मोक्ष पदवी प्राप्त भइसकेको थियो। शरीर डस्यो सर्पले भनेर सबैले चाहिँ हाहाकार गर्यो अरे, तर पनि राजालाई त्यसले केही प्रभाव परेन। उनका छोरा जनमेजयले आफ्ना बाबाको मृत्यु सर्पबाट भयो भनेर यज्ञ गर्न खोजे, पछि आएर यज्ञलाई रोकाइयो इत्यादि कुराहरू पनि यसको उत्तरार्धमा आएका छन्। अब यो वेद परम्परा र पुराणको परम्परा कसरी चल्यो भन्ने कुरा, मार्कण्डेयले तपस्या गरेर वरदान प्राप्त गरे, तर माया हेर्छु भन्दै गर्दा दुःख पाए, तर मायाधिपति भगवानको शरणमा जाँदा फेरि उनलाई कल्याण भयो। अरू भगवानका अङ्ग उपाङ्ग आयुधहरूको वर्णन गर्दै अन्तिम 12औं अध्यायमा श्रीमद् भागवतका संक्षिप्त विषयहरूको सूची पनि बताइएको छ र अन्तिममा भनिएको छ कि वैराग्य दिलाउने, भगवत रहस्य प्रतिपादन गर्ने श्रीमद् भागवत सबैभन्दा सुमधुर र जीवनलाई सफल बनाउने आधार पनि हो। जुन यो भागवत परम्परा भगवान श्री सुखदेवजी महाराजले भगवान नारायण परम्पराबाट प्राप्त भागवत जे बताउनु भयो, त्यस्ता श्री सुखदेवजी भगवानलाई पनि म प्रणाम गर्दछु। श्रीमद् भागवतम पुराणममलम, सम्पूर्ण वेदान्तको रहस्य भएको भागवत निर्मल पुराण भगवानका भक्तहरूको यो प्रिय छ। यहाँ ज्ञान भक्ति र वैराग्य सहित नैष्कर्म्य भावको पनि चर्चा छ। जसले श्रद्धापूर्वक सुन्छ त्यो मुक्त अवश्य हुन्छ। यो ज्ञानरूपी बत्ती भगवान नारायणले ब्रह्माजीलाई बताउनु भयो। ब्रह्माजीले नारदलाई, नारदले वेदव्यासलाई, वेदव्यासले सुखदेवजीलाई, सुखदेवजीले राजा परीक्षितलाई, परीक्षितले सुन्ने बेला सुतजी आदिले पनि सुन्नुभएको थियो। त्यही परम्पराबाट आज आएको छ। त्यस्ता परम सत्य स्वरूप भगवानलाई प्रणाम छ। अब अन्तिममा संसार रूपी सर्पले डसिएका राजा परीक्षित रूपी जीवात्मालाई सुखदेव रूपी ज्ञानी गुरुले भागवत रूपी ज्ञान उपदेश दिएर मोक्ष दिलाउनु भयो। त्यस्ता योगीराज श्री सुखदेव रूपी सद्गुरुदेव भगवानलाई नमस्कार छ। अन्तिममा जति जति जन्म लिनु परे पनि केही छैन, तर भगवानको चरणमा निर्मल भक्ति कहिल्यै नटुटोस्, यो प्रार्थना गरिएको छ। भावे अन्तिममा यो प्रार्थना श्लोक सबैले भन्ने चलन छ, हजुरहरूले पनि भन्न सक्नुहुन्छ। भवे भवे यथा भक्ति पादयोस्तव जायते तथा कुरुष्व देवेश नाथस्त्वं नो यतः प्रभो। नाम संकीर्तनं यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख समन तम नमामि हरिम परम। जसलाई प्रणाम गर्दा सम्पूर्ण दुःखहरू नष्ट हुन्छन्, यस्ता परम भगवानलाई, हरि भगवानलाई प्रणाम गर्दछु भन्दै सद्गुरुदेव भगवानलाई वन्दना गर्दै श्रीमद् भागवतको कथा रहस्य पूर्ण हुन्छ। हजुरहरू सबैको पुण्य प्रताप र मेरो पनि ठुलो जन्मान्तरको पुण्यको कारणले गर्दा यसका लागि सद्गुरुदेव भगवान र हाम्रा पितृहरू सबैको कृपा रह्यो, जसको कारणले गर्दा हामीले भागवत वाचन गर्न सक्यौँ। सबै गुरुजनहरूलाई, हजुरहरू सबै भित्र रहनुभएको भगवानलाई पनि प्रणाम गर्दै हजुरहरू सबैको हृदय निर्मल बनोस्, जीवन सफल बनोस्, सन्ततिहरूमा पनि शुभ संस्कार आओस्, सन्ततिहरू सत्मार्गमा लागुन्, हजुरहरू सबैमा पनि भक्तिभाव जागिरहोस् र जीवनमा सफलतासँगै व्यावहारिक सफलता र आध्यात्मिक सफलता दुवै सफलता प्राप्त हुँदै जाओस् र यो मनुष्य जीवन प्राप्त गर्नुको परम प्रयोजन जे हो त्यो प्रयोजन पनि प्राप्त होस्। यही शुभेच्छा शुभ भाव सहित हरि ओम तत्सत। ओम पूर्णमदः पूर्णमिदं
पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति।